अनुसन्धानहरुबाट नि पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ अहिले भनेको जस्तो दोष हाल्न मिल्छ कि मिल्दैन तपाईले फ्याक्ट भन्नुहुन्छ मिल्दैन किन मिल्दैन भन्दा सुन्नुस् है मदन भण्डारी र धरोहर हत्याकाण्डको अनुसन्धान नगरिकन नेपालको राजनीति कहिले पनि संलिँदैन अहिले जस्तै रहिरहन्छ अब पूर्व राजाको उहाँले ठीक छ उहाँले आफूलाई चाहेको कुरा आफूलाई लागेको कुरा भन्न पाउनुहुन्छ त्यसको लागि त यो प्रजातान्त्रिक हामीले अभ्यास गरिरहेको नि हजुर तर यसो भनेर त आफ्नो गल्तीलाई चाहिँ उहाँले त्यो कमजोरी गल्ती भन्दा नि त्यो बेलाको कमजोरीलाई पनि त एक्सेप्ट गर्नु पर्थ्यो त्यो एक्सेप्ट नगरेको हुनाले उहाँप्रतिको शङ्का निवारण हुने कुरा भएन आधिकारिक रूपमा त्यो छानबिन समिति बने नि त्यसको एकजना सदस्य त पूर्व सभामुख तारानाथ राणाबाट हुनुहुन्थ्यो हामीले उहाँसँग गएर कुराकानी गरेका थियौँ उहाँले प्रष्ट रूपमा भनिदिनु भएको छ हामीलाई दरबारबाट फलानोसँग सोध्ने त्यो निश्चित दायरा तोकिदिएको थियो हेर्नुहोस् है दरबारबाट भएको थियो त्यो कुरा हो तारानाथ राणाभाटले तपाईलाई तपाईहरुलाई बताउनु भएको छ हैन हामी उहाँ कहाँ गयौं यो घटनालाई केलायौं म मात्रै होइन अघि भने एउटा रिसर्चर प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरलाई पनि हामीले लिएर गयौं तारानाथ राणाभाटले प्रष्ट भन्नुभएको यही हो कि हामीलाई एउटा घेरा मात्र दिएको थियो भनेर त्यो घेराभित्र भइसकेपछि आउने रिपोर्ट अहिलेको जस्तै हो दिपेन्द्रबाट नै अब त्यो हत्या भएको भन्ने कुरा यहाँ प्रश्न के रहन्छ भने त्यो दिपेन्द्रलाई राजा बन्नु थियो अब राजा बन्नेले त ठिक छ बाउलाई चाहिँ नि भनौँ अथवा भाइलाई चाहिँ हत्या गरेर होइन उनी सुरक्षित हुन सक्थ्यो नि त तर एउटा व्यक्तिले तपाईँको चाहिँ त्यो 10-10 जना मान्छेलाई होइन कसरी चाहिँ हत्या गर्छ चाहिँ प्रतिवेदन जति बनाए त्यो चाहिँ के भन्दा डर एउटा राजनीतिक उसमा चाहिँ एउटा त्यो फन्डा मचाएर एउटा डाइभर्सन गर्ने परिपाटी बाहेक अरू हो जस्तो र केही फाइल खोल्ने केही हुन्छ जस्तो मलाई लाग्दैन त्यसमा रचिआईको र यहाँका नेतृत्वहरूको र सुरक्षा चाहिँ प्रमुखहरूको त्यसमा र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि संलग्नता छ प्रष्ट बोल्नु पर्दछ देशमा यस्ता चाहिँ विश्व नै झल्लिने खालको चाहिँ घटना भए पश्चात तत्कालीन सुरक्षा प्रमुखहरूले के हेरे तत्कालीन गृहमन्त्रीले के हेरे तत्कालीन प्रधानमन्त्रीले के हेरे आज चाहिँ मदन भण्डारी जस्तो राष्ट्रभक्ति व्यक्तित्वलाई आफ्नो श्रीमती राष्ट्रपति हुँदा पनि अनुसन्धानको फाइल खोलिएन केपी शर्मा प्रधानमन्त्री 2 पटक प्रधानमन्त्री हुँदा पनि फाइल खोलिएन अब सुशील कोइरालालाई टाउकोमा चोट छ हैन टाउकोमा चोट छ टोयलेट लड्यायो त्यसलाई पनि होस्टेल नजिक थियो होस्टेल नपुर्याइकन मारे तिनको पनि अनुसन्धान भएन रविन्द्र अधिकारीलाई चाहिँ के भन्दा हेलिकप्टरबाट सोइगाए वायुवेटी काण्डमा तिनको पनि अनुसन्धान भएन इभेन चाहिँ एउटा राष्ट्रवादी युवा देशलाई बनाउँछु भनेको प्रचण्डजीको सुपुत्र चाहिँ प्रकाश दाहालको पनि के भन्दा चोटपटक लाग्यो घरमा चाहिँ त्यो लास ल्यायो टिचिङमा राखियो त्यहाँ सुरक्षाकर्मीहरूलाई बोलाइयो पोस्टमार्टम भएन प्रहरीलाई त 11:30 बजे रिपोर्ट जाँदो रहेछ म 11:30 बजे पौने 12 भएको थिएँ यहाँ पुग्दा छाउनी अस्पतालमा पुगेको थिएँ म अब भन्नुहोस् तपाईले देख्नु अहिलेको परिस्थितिमा हेर्दिनु त सैनिक कुबाहेक विकल्प छैन यो देशको छरपष्ट गरेको अरबौं खरबौं भ्रष्टाचार गरेर देश नै विलीन र विसर्जन ब्लेन्डिङ गराउन लागेको अवस्था भएको हुनाले सेनाले चाहिँ 6-7 महिना 1 वर्ष चाहिँ कब्जा गरेर यी भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर त्यो राज्य निर्माण राष्ट्र निर्माण कोषमा लगाएर नागरिकलाई चाहिँ के भन्दा पछि हस्तान्तरण डेमोक्रेटिक हिसाबमा हस्तान्तरण गर्ने पाटोलाई जनताले चाहिँ नेपाली सेनामाथि विश्वास गरेकै छ हेर्नुहोस् अन्तिम शक्ति भनेकै देश बचाउने सेना नै हो काठमाडौँ शहर आउँदै हुनुहुन्छ त्यसो हो भने आउनुहोस् होटल रत्नज्योति तपाईले सोचे भन्दा सस्तो मूल्यमा मुखै रसाउने परिकारहरू बस्नको लागि सफा चिटिक्क परेको बेडरुमहरू साथमा लिम्बू परिकारहरू पनि पाइन्छ फोन नम्बर 9851064982 98140180 होटल रत्नज्योति कोटेश्वर पेरिस टाढा रत्नचोक दर्शकवृन्द नमस्कार हृदय अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बू र आज चाहिँ हामी एउटा छलफलमा जुटेका छौं र आजको मेरो 2 जना अतिथिहरू उहाँहरू हुनुहुन्छ उहाँहरू चाहिँ केपी शर्मा पन्थी उहाँ पूर्व डीएसपी सँगसँगै राजनीतिक विश्लेषक हुनुहुन्छ त्यसै गरिकन गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ उहाँ हाम्रो पार्टी नेपालको चाहिँ संयोजक हुनुहुन्छ आज हामी उहाँहरूसँग छलफल गर्नेछौं एउटा महत्त्वपूर्ण विषयमा जसको लागि चाहिँ म उहाँहरू 2 जनालाई स्वागत गर्न चाहन्छु नमस्कार धन्यवाद जय जननी जय मातृ हजुर मैले हाम्रो केपी शर्मा सरबाट जान्न चाहे भर्खरै अब केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र ज्यूले जुन खालको एउटा चाहिँ सम्बोधन गर्नुभयो हैन
उहाँको सम्बोधन अनुसार चाहिँ जुन राजदरबार हत्याकाण्डको आरोपमा आरोप चाहिँ उहाँलाई लगाइयो त्यो भ्रम चाहिँ जनताहरूमा छरियो भन्ने खालको उहाँको एउटा खालको अभिव्यक्ति आयो। अब त्यसमा चाहिँ अहिलेको हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राजाले जे बोल्यो, पूर्व राजा ज्ञानेन्द्रले जे बोल्यो गल्ती बोलेको छ, हामी पुनः राजदरबार हत्याकाण्डको अनुसन्धान छानबिन गर्नेछौँ, सरकारले गर्नेछ भन्ने खालको कुरा आयो। त्यसै गरिकन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि दिपेन्द्रले मारेको होइन भन्ने खालको उहाँको पनि निष्कर्ष आएको छ। यो समग्र विषयलाई यहाँले कसरी हेर्नुभएको छ, यहाँबाट के कुरा बुझ्न सकिन्छ? यो एउटा राष्ट्रसँग गाँसिएको बहुचर्चित चाहिँ दरबार हत्याकाण्ड हो। त्यो घटनाको क्रममा चाहिँ म पनि त्यतिखेर केरकार हुनुहुन्थ्यो, अपराध महाशाखा छ अहिले, त्यो गाउँमा कार्यरत थिएँ इन्सपेक्टरमा। करिबन हामीलाई चाहिँ तपाईँको 11:30देखि 11:30 बजीभित्र खबर आयो 2058 जेठ 19 गते राति। तत्पश्चात हामीले के घटना कसरी घट्यो भन्ने कुरामा एउटा चाहिँ अकल्पनीय क्षतिको रूपमा हामीले लियौँ। त्यहाँ पनि गयौँ, तर त्यो के भन्दा सुरक्षा घेराभित्र रहेको अवस्थामा हामी त्यहाँ घटनास्थलमा जान पाइएन, हो कि। अब यो घटनाले त्यतिखेर के भन्दा देशको जनप्रिय राजा, राष्ट्रवादी राजा, विश्वमै नेपाल र शान्ति क्षेत्र नेपाल घोषित होस्, एउटा पुर्खाले आर्जेको तपोभूमिलाई चाहिँ सुरक्षित र संरक्षित गरेर विश्वको एउटा उदाहरणीय चाहिँ राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर लागेका जनप्रिय राजाको यो हत्याकाण्डलाई 2037 सालमा तपाईँको चाहिँ सेटेलाइटबाट चीनले पनि त्यो बेला घटना लाग्दाखेरि सूचना प्रवाह गरेकी हो। अब यहाँ विडम्बना के भइदियो भन्दा 16,000 चाहिँ सेनाले सेक्युरिटी दिएको र 4,000 सेनाको चाहिँ एउटा कोर टिममा रहेको राजालाई अब तपाईँको चाहिँ के भन्दाखेरि या त राजाहरूको एउटा परम्परा के थियो भन्दा शुक्रबार तपाईँको छलफल भोज यावत कुराहरू, आफन्तहरू, भारदारी सभाहरू, त्यो भने साहबज्यादी भनेर परिवारको चाहिँ अब भोज पनि हुन्थ्यो, विचार विमर्श हुन्थ्यो, राजनीतिक कुरा पनि हुने कुराहरू त्यहाँ परम्परादेखि चलिआएको कुराहरू थियो। अब त्यो समयमा अचानक तपाईँको चाहिँ के भन्दा अब त्यत्रो खालको 10-10 जनालाई त्यहाँ मतलब स्वचालित हतियारबाट चाहिँ हत्या गरियो। हत्या गरे पश्चात एउटा प्रश्न के रह्यो भन्दा त्यत्रो सुरक्षा घेराभित्र रहेको त्यहाँ एडिसी हुन्छ, तपाईँको सेना सैनिक प्रहरी हुन्छ, अब त्यो भनौँ विभिन्न सुरक्षा घेराहरू हुन्छन्। त्यो घेरामा करिब चाहिँ ती भिआइपी बसेको चाहिँ 25-50 मिटरको डिस्टेन्समा सेक्युरिटी पनि तैनात भएर बसेको हुन्छ होइन। र त्यो अवस्थामा त्यो हामीले हेर्दाखेरि अत्यन्त दुःखद रूपमा पायौँ। पोस्टमार्टमको कुराहरू पनि थिएन। हामी चाहिँ त्यो सैनिक भनौँ त्यो अस्पताल छाउनीमा पुग्यौँ। अब त्यो अब त्यतिखेरको त 2047 सालको संविधान प्रभावित थियो। राजपरिवारमा यस्ता घटनाहरू कसरी घट्यो भने के कस्तो चाहिँ नीति नियम अथवा प्रणाली गर्ने अथवा सेक्युरिटी चाहिँ उसलाई के भन्दा इन्भेस्टिगेसन टिम भने सेना प्रहरीको टिमलाई चाहिँ परिचालन गर्ने वा चाहिँ यहाँको टिमले सकेन भने विदेशबाट विज्ञ योग्यहरूलाई चाहिँ बोलाएर अनुसन्धान गर्ने परिपाट एकातिर थियो भने त्यतिखेर पोलिटिकल चाहिँ एउटा उच्च समिति गठन गरियो। केशव प्रसाद उपाध्याय तत्कालीन प्रधान न्यायाधीश र तत्कालीन नेपाली काङ्ग्रेसबाट चाहिँ सभामुख भएका तारानाथ राणावाट र यसै गरी प्रतिपक्षीको तर्फबाट माधवगुवा नेपालजीलाई 3 सदस्यीय चाहिँ यो छानबिन समिति गठन गरियो। त्यसमा चाहिँ पार्टीको व्हिपद्वारा निर्णय भए तापनि पछि चाहिँ पार्टीबाट माधवगुवा नेपालजीले चाहिँ त्यो छोड्नु हो। छोडिसकेपछि त्यहाँ अनुसन्धानका पाटाहरू अब के भन्छ जसरी गर्नुपर्ने थियो प्रहरीले अथवा अनुसन्धान टिमले गर्नुपर्ने पाटा र बाटाहरू पनि त्यहाँ सूक्ष्म रूपमा अनुसन्धान हुन सकेन। तत्पश्चात चाहिँ तारानाथ राणावाटबाट तपाईँको चाहिँ के भन्दा त पार्टीकै मान्छे थियो नि त त्यहाँ पनि अनुसन्धान गर्ने क्रममा तारानाथ राणावाटबाट चाहिँ अब यो चाहिँ के भन्दा दिपेन्द्रले चाहिँ यो नरसंहार गरेको भन्ने खालको प्रतिवेदन दिएर गरेर चाहिँ उसले चाहिँ प्रतिवेदन बुझाए। यो चाहिँ के भन्दा त्यत्तिकै चाहिँ रहस्यमय रूपमा रहेको अवस्था थियो होइन। यो अवस्थामा चाहिँ नि के भन्दाखेरि अब हाम्रो बुझाइमा अब त्यो सिङ्गापुर ब्याङ्ककमा चाहिँ दिपेन्द्रका चाहिँ मुकुण्डाहरू बनाएर प्रशिक्षण गराएर चाहिँ वर्षौँदेखि चाहिँ योजना रहेको अवस्था थियो। जबसम्म वीरेन्द्रलाई चाहिँ देशको हत्या गरेन तबसम्म विदेशीले यहाँ चलखेल गर्ने ठाउँ पनि पाउँदैन। नेतृत्वहरूले पनि के भन्दा आफ्नो भनौँ मनलाग्ने गर्न पाउँदैन, किनभने जनप्रिय राजा थिए। राजाको विनाशपछि नै यो देशको चाहिँ के भन्दा यो अभिगत र यो परिस्थिति जन्मियो। त्यसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि अब जस्तै सिआइएका चाहिँ केही 50-50जना चाहिँ आर्मीहरूले चाहिँ त्यो भूकम्प चाहिँ नै सुरक्षित एउटा अस्पतालको भवन बनाउँदै थिए भक्तपुरमा। त्यही दिन चाहिँ प्रदोष राणाबाट उद्घाटन हुनु थियो। त्यही राति चाहिँ के भन्छ घटना घट्यो। त्यसपछि तिनीहरू पनि भागे र चाहिँ सिआइएको एजेन्टमा यहाँका केही नेताहरू चाहिँ मिलेर चाहिँ यो काम भएको भन्ने कुराहरूमा जनताले चाहिँ के छ भन्दा दिपेन्द्रबाट हत्या भयो भन्ने कुरा भएन। उसले चाहिँ अब दिव्यानीको चाहिँ प्रेमको जालमा उ गरेर नमानेर यो गरेको भन्ने कुराहरू त्यहाँ यो कुरालाई कसैले विश्वास चाहिँ गर्दैन।
यो चाहिँ अहिले अहिले रहस्यात्मक रूपमा रहेको अवस्था छ एउटा हिसाबले होइन। र अब पूर्व राजा ज्ञानेन्द्रज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ होइन, यो भ्रम चाहिँ हामीले नै यो चाहिँ हत्या गर्यो अथवा यसमा संलग्न छ भन्ने खालको जुन किसिमको भ्रम चाहिँ जनतामा पारेको छ भनेर भन्नुभयो नि, त्यो चाहिँ साँच्चीकै यो भ्रमै पारेको जनतामा? यस्तो हेर्नु, कुरो के छ भन्दाखेरि घटनास्थलमा हामी थिएनौँ। घटनास्थलमा घटनालाई कसरी चाहिँ व्यवस्थापन सम्पादन, घटनास्थल लासदास मात्रै प्रकृति मुचुल्का, त्यो घटनामा कुन गोली कुन हतियार के प्रयोग भएको, कसले प्रयोग, फिङ्गरप्रिन्ट, फुटप्रिन्ट यावत कुराहरूको चाहिँ इन्भेस्टिगेसनका बहुआमिक पार्टहरू हुन्छ, त्यो पार्ट हुन सकेन। तर अहिले चाहिँ के भन्दा यो चाहिँ राजा ज्ञानेन्द्रबाट अथवा पारसबाट कुराहरू भएका हुन् भन्ने खालको चाहिँ के भन्दा सन्देश आयो भने प्रतिवेदनमा के भयो भन्दाखेरि दिपेन्द्रबाट नै अब चाहिँ हत्या भएको भन्ने कुरा यहाँ प्रश्न के रहन्छ भने त्यो दिपेन्द्रलाई राजा बन्नु थियो। अब राजा बन्नेले त ठिक छ, बाउलाई चाहिँ नि भनौँ अथवा भाइलाई चाहिँ मात्रै हत्या गरेर होइन उनी सुरक्षित हुन सक्थ्यो नि त। तर एउटा व्यक्तिले तपाईँको चाहिँ त्यो 10-10जना मान्छेलाई होइन कसरी चाहिँ हत्या गर्छ, कालो पदार्थ खायो भने कालो पदार्थ एउटा टेस्ट गर्दाखेरि लागु औषध पदार्थ नखाएको अवस्था पनि देखिएको छ। एउटा विविध पाटा र बाटाहरू छन्। तथापि यी कुराहरूलाई अनुसन्धान त्यहाँ तपाईँको भन्दा नेपाल प्रहरीको चाहिँ अशोक श्रेष्ठ भन्ने डिआइजीको कमान्डमा थियो, 6-6वटा कर्नेलहरू बस्थ्यो त्यहाँहरू चाहिँ। अनि त्यत्रो चाहिँ हाई सेक्युरिटीमा चाहिँ त्यसरी चाहिँ अन्धाधुन्द गोली पड्केर जो 1-2टा पड्कदाको अवस्थामा त नियन्त्रण लिन सक्थ्यो नि त सुरक्षा निकायले, जुन भनौँ सेक्युरिटीमा बसेका थिए। त्यो त्यहाँ अत्यन्त फितलो अनुसन्धान भयो। यो चाहिँ के भन्दा पोलिटिकल्ली अनुसन्धान भएर पेन्डिङ भएको कुरा। त्यसमा चाहिँ के भन्दा राजा ज्ञानेन्द्रले चाहिँ यो आफ्नो चाहिँ गद्दीको लागि यो गरे भन्ने कुरा जनमानसमा आयो। अब अहिले के भन्दा राजाको क्रेज बढेको अवस्थामा गणतन्त्रमा राजाले मानेको पनि हो, नागार्जुन जङ्गलमा गएर बसेका पनि हुन्, अब उसले अनुसन्धान गरेर भनेका पनि हुन्। आफ्नो सिरपेजको अवस्था के छ भन्दै जनताको नासो जनतालाई बुझाएर गएको भएर बाई गरेर गएको अवस्था पनि हो। यो प्रकारले हेर्नु, जहाँ हत्या सत्ताको पछाडि हत्या विभिन्न प्रकारका भएका हुन्छ। अहिलेसम्म जोन अफ केनेडीको पनि चाहिँ अमेरिकाको राष्ट्रपतिको हत्या पत्ता लाग्न सकेका छैन। यसैमा हेर्ने हो भने देशका चाहिँ विभिन्न चाहिँ हत्याकाण्डमा चाहिँ भदौन भण्डारी जिब्रार आश्रीको चाहिँ दासढुङ्गामा चाहिँ अमर लामाले लगेर चाहिँ गाडी खसालेर हत्या मार्यो। त्यसको पनि एउटा पात्र थियो, त्यो पनि के भन्दा त्यसलाई पनि लखेटी मारियो। भनेपछि यहाँ चाहिँ यो छानबिन गर्छु, अनुसन्धान गर्छु, उच्च स्तरीय आयोग गठन गर्छु भने आज दर्जनौँ आयोग गठन भयो। त्यसबाट उपलब्धि के हो, आयोग गठन गरे, टेक एन्ड गिभ गरे। तपाईँको चाहिँ त्यो आयोग गठन गरेका प्रतिवेदन चाहिँ टोकरीमा लगाएर फालिदिए। त्यो हुनाले के छ भन्दा राजाले अहिले चाहिँ जनताको के भन्दा राजाले पनि गणतन्त्र स्वीकार गरेर जनताको नासो जनतामा दिएको अवस्था हो। ठिक छ, यदि चाहिँ हाम्रो पनि च्यालेन्ज छ के भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डज्यूलाई कारवाही गर्नुहोस्, फाइल बनाउनुहोस्। उहाँले पहिला पनि 2-4 पटक भनिसक्नु। केपी शर्मा ओलीको पालामा चाहिँ तपाईँको भन्ने भने तपाईँको के त भन्दा उहाँहरूको विभिन्न भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डलाई कसरी उ गर्ने होइन। यहाँ त यो सुनकाण्डको चाहिँ प्रतिवेदन के भन्छ, यी चाहिँ प्रतिवेदन जति बनाए त्यो चाहिँ के भन्दा डर, एउटा राजनीतिक उसमा चाहिँ एउटा त्यो फन्डा मचाएर एउटा डाइभर्सन गर्ने परिपाटी बाहेक यो अरू हो जस्तो र केही फाइल खोल्न केही हुन्छ जस्तो मलाई लाग्दैन। हजुर, अब गोविन्द सरलाई पनि मैले त्यही प्रश्न गर्न चाहेँ होइन। अब यो पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति, हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति पुनः छानबिन हुन्छ, त्यो गलत बोल्यो है भन्ने खालको अभिव्यक्ति होइन। अब केपी शर्मा ओलीजीको अभिव्यक्ति होइन, यो समग्र विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? र अब जुन तरिकाले भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो कि अहिले जनतामा भ्रम छरिएको छ, यसरी भ्रम पारियो कि त्यो चाहिँ दोषी हामी नै हौँ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ भ्रम जनतामा छरियो भन्ने खालको उहाँको अभिव्यक्ति आयो। अनि प्रधानमन्त्रीज्यूले भन्नुभयो अब पुनः छानबिन हुन्छ है भनेर भन्नुभएको छ। अब छानबिन होला नहोला अथवा पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति यो साँच्चीकै सही हो, के लाग्छ तपाईँलाई? अब यो सही अथवा गलत यो त अनुसन्धानको पाटो हो। अब हाम्रो डेस साहब, पूर्व डेस साहब हामीसँग हुनुहुन्छ। अब यसको अनुसन्धानको एउटा पाटो त उहाँलाई पनि पक्कै थाहा होला, प्रक्रिया यो अनुसन्धानको मूलतः पाटो हो। अब ज्ञानेन्द्रले यसो भनिरहनु हुँदा उहाँ चाहिँ मलाई गलत कहाँ जस्तो लाग्छ भने, एक त उहाँ पहिला राष्ट्र प्रमुख हुँदा उहाँले पहल कदमी नलिनु भएको कारण पनि बताउनु भएको भए हुन्थ्यो। जनतामा भ्रम छरियो भनेर उहाँले भनिरहनु हुँदाखेरि त्यो बेलामा मेरो पनि कमजोरी भयो, मैले पनि शक्तिशाली आयोग बनाउनु पर्ने। र त्यो बेलामा केशव प्रसाद उपाध्याय, तारानाथ राणाबाट उहाँहरू छानबिन समितिमा रहनु हुँदाखेरि उहाँहरूलाई विशेष अधिकार दिया भए पनि हुन्थ्यो। अब यावत कारण देखाइन्छ नि त अहिले। अब राज परिवारको पोस्टमार्टम गर्न नहुने, अब मुमाले चाहिँ नगर्न अनुरोध गरेको कुराहरू मान्यो भन्ने हिसाबले चाहिँ बाहिर कुरा ल्याइया छ। अब पूर्व राजाको उहाँले ठिक छ, उहाँले
आफूलाई चाहेको कुरा आफूलाई लागेको कुरा भन्न पाउनुहुन्छ। त्यसको लागि त यो प्रजातान्त्रिक हामीले अभ्यास गरिरहेको नि। हजुर। तर यसो भनेर त आफ्नो गल्तीलाई चाहिँ उहाँले त्यो कमजोरी गल्ती भन्दा नि त्यो बेलाको कमजोरीलाई पनि त एक्सेप्ट गर्नु पर्थ्यो। त्यो एक्सेप्ट नगरेको हुनाले उहाँप्रतिको शङ्का निवारण हुने कुरा भएन, पहिलो कुरा। दोस्रो कुरा, अब उहाँले कसलाई अपिल गर्नुभएको त होइन? मलाई भ्रममा पारियो, हामीलाई भ्रममा पारियो, हाम्रो राज संस्थाको विरासतै नष्ट गरियो भनेर अपिल गर्नुभएको कसलाई? उहाँले जनतालाई भन्नुभएको हो भने उहाँले त्यो पनि प्रश्नसँग के भन्नु पर्यो भने नेपाली जनतालाई सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्नु पर्यो कि नेपाली जनताको मनमा उठेको प्रश्न त मलाई लाग्छ आंशिक 2/3 भन्दा बढीको प्रश्न उहाँप्रति नै, उहाँको परिवारप्रति नै तेर्सिया छ। अब जनतालाई उहाँले चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ त भन्दा उहाँले भन्नुपर्ने कुरा मलाई लाग्छ अहिले आफ्नो गल्ती कमजोरी त्यो बेला गर्न नसकेको कुरा अबको हाम्रो सत्ता निर्माण भयो भने म चाहिँ यो हत्याकाण्डको छानबिन निष्पक्ष गर्छु है भनेर भनिदिनु भयो भए उहाँको भनाइ यो निर्दोष भनाइ रहेछ भन्ने कुरा हुन्थ्यो। अब यहाँ त अब हामीले अहिले राजनीतिक कोणबाट हेर्दा त सबै प्रयोगका पात्र भइसकेको होइन। यहाँ त विदेशीलाई जसले बढी रिझाउन सक्यो ऊ सत्तामा पुग्ने देखियो होइन। चाहे 2017 सालको घटना महेन्द्रले पनि त अहिले त्यो बेलाका चाहिँ व्यक्तित्वहरू जीवित रहनुभएका जो हुनुहुन्छ पाएको उमेरमा रहँदा उहाँहरूले त पक्कै ढाँट्नु भएन। भारतलाई जुन तरिकाले कन्भिन्स गरिएको थियो होइन, महेन्द्रले चाहिँ 2017 पौष 1 घटना घटाउनु हुँदा त्यो बेलाको परिवेश जस्तो थियो त्यो गयो, तर भारतलाई पनि त कन्भिन्स गराउनु परेको थियो भन्ने कुरा आयो। अब अहिले यहाँ वैदेशिक शक्तिलाई बढी कसले रिझाउन सक्ने अथवा उनीहरूको कसले बढी मन जित्न सक्ने भन्ने जस्तो देखियो। अब हुन्छ कि हुँदैन भन्दा सिद्धान्त त यो छानबिन गर्नै पर्छ। मैले तपाईँसँग अस्तिको अन्तर्वार्तामा नि भने वैदेशिक शक्तिले नेपालमा खेलेको कुरामा दुई मत छैन होइन। जस्तो एउटा कुरा अघि 2037 सालदेखिको तपाईहरु नि अब यो छानबिनको विषय हुनुपर्छ भनेर तपाईहरु आफै बज्न खोज्नुहुन्छ के? तपाईहरुलाई लागेको कुरा के हो त? जुन चाहिँ पूर्व राजा ज्ञानेन्द्रले एकदम दुःखका साथ भन्नुभयो हामीलाई चाहिँ दोषी बनाइयो भनेर भन्नुभयो, त्यो गलत थियो कि थिएन? साँच्चीकै जनतालाई भ्रमै बनाइदियो त, भ्रमै पारिदिएको हो। जसरी चाहिँ यो हत्यामा चाहिँ आफ्नै भाइ चाहिँ लागेको छ भन्ने खालको जुन संलग्नता छ भन्ने खालको कुराहरू उठाइराखेको छ, हाकाहाकी बोलेका छन् कतिपय विश्लेषकहरूले। यो हिसाबले चाहिँ साँच्चीकै उहाँलाई दोष लगाएर उहाँलाई चाहिँ दोषी बनाइएको हो, उहाँ निर्दोष हुँदाहुँदै भन्ने कुराहरू के यो खास कुरा के हो? क्लियर पारिदिनुहोस् त। होइन, क्लियर त हामी अहिले यो कुरा किटान गरेर भन्न मिलेन, तर गतिविधिले चाहिँ पुष्टि गर्छ। हेर्नुहोस् के पुष्टि गर्छ होइन? जस्तो अहिले मैले भनेका कुराहरू पनि त गतिविधि हो, उहाँका भनाइ हो नि। अब दरबारतिरै बढी उहाँप्रति नै बढी अब कतिपयले चाहिँ कन्स्पिरेन्सी थ्योरीलाई विकास गरेको उहाँको परिवारलाई बाँकी राखेर वैदेशिक शक्तिले र सिआइएले विशेष गरी चाहिँ यसमा योजना बनाएर कार्यान्वयन गर्यो, तर उनको परिवारलाई ज्ञानेन्द्रको परिवारलाई मात्रै जीवित राखेर उनलाई दोष दिने गरीको चाहिँ वातावरण बनायो भन्ने एउटा लाइन छ। तर नेपाली जनता त्यो कुनै पनि रिपोर्ट, यो नेपालमा अहिले भएको प्रक्षेपण त सबै अन्तर्राष्ट्रिय लेखकहरू अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको प्रक्षेपण हो। नेपालबाट त कसैले पनि त्यस्तो किसिमको गहिरो खोज अनुसन्धान गरेको पाइया छैन। यद्यपि प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरले अलिकति फिल्ड अध्ययन होइन, जस्तो चाहिँ कृष्ण सरले भन्नुभयो जस्तो भक्तपुरमा एउटा भूकम्परहित अस्पताल बनाउने नाममा त्यहाँ चाहिँ अमेरिकी सेनाहरूले तालिम गरेका कुराहरू आफै गएर खोज अनुसन्धान गरेर त्यसको निष्कर्ष सहितको चाहिँ किताब निकाल्नुभयो, त्यसलाई बढी आधिकारिक पनि मानिया छ। तर यहाँ हामीले किटान गर्ने भन्दा नि अनुसन्धान हुनुपर्छ। तर यो मात्रै होइन, दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी र दरबार हत्याकाण्डको अनुसन्धान नगरिकन नेपालको राजनीति कहिले पनि संलिँदैन, अहिले जस्तै रहिरहन्छ भन्ने कुरा मूल देखियो। अब यसको लागि त के गर्ने त भन्दा पूर्व राजा ज्ञानेन्द्रले चाहिँ अब जनतासँग अपिल गरेर आउनु पर्यो। यसको लागि त दलहरूबाट भएन, ल दलहरूले धोका दिए, दलहरूले धोका दिएको कुरा त अहिले हामीले बिहोरिरहेका छौँ नि। आजको अवस्था दलहरूले धोका दिएको नेपाली जनतालाई चाहिँ भ्रममा राखेको कुरा अर्को पाटोबाट सत्य हो भने पूर्व राजा ज्ञानेन्द्रले पनि भ्रममा दिएकै हो। उहाँले नेपाली जनताको चाहिँ एउटा उद्देश्य पुरा गर्ने गरीको बाटो नलिएकै हो। अब उहाँले चाहिँ राज संस्था जीवित राख्नको लागि मात्रै भन्नुभएको हो भने उहाँले भन्नु पर्यो भनेको त अब देशभक्तिपूर्ण सत्ता त बनाउनु पर्यो नि त, परेन? हो त्यो बनाउने चाहिँ कसले त?
मूल प्रश्न त यो हो। त्यसकारण हामीले भनेको चाहिँ के हो भने पूर्व राजा ज्ञानेन्द्र उहाँमाथि लागेको आरोप, उहाँले पनि अब आरोप लाउने मात्र होइन, भ्रममा राख्यो भनेर भएन। त्यसको निमित्त त सत्ता निर्माण गर्नको निमित्त त नेपाली जनतासँग चाहिँ छलफल गर्न आउनु पर्यो, वार्ता गर्न आउनु पर्यो होइन। देशभक्तिपूर्ण एउटा निष्पक्ष चाहिँ कमिटी नबनिकन अथवा त्यो सत्ता नबनिकन त सत्ता बेगरले त यो छानबिन गर्न सक्दैन होला नि त होइन। त्यसकारण उहाँले पनि आफ्नो बचाउको लागि मात्र आरोपमाथि आरोप मात्रै भयो। दलहरूले त राजनीतिक बार्गेनिङ गरेको कुरा यी दलहरूलाई त अब किन भनिरहनु अरू। हजुर सर, अब पूर्व राजा ज्ञानेन्द्रज्यूले अहिले आफ्नो बचाउ मात्र गर्नु खोज्नु भएको हो त? यसलाई यसरी पनि हेर्न सकिन्छ उहाँले भनेको जस्तो? फेरि उहाँको कुरालाई पनि मैले भनौँ सुने, उहाँको तर्क पनि अर्थपूर्ण नै छ। रहेको कुरो के त भन्दा अब राजा ज्ञानेन्द्रमाथि र पारसमाथि यो चाहिँ सङ्गीन आरोपको चाहिँ आशंका नेपाली जनताहरूमा आएको अवस्था विद्यमान छ। यो विद्यमान परिस्थितिलाई अहिले हेर्दा देशका राजनैतिक दलका नेतृत्वहरू पूर्णतया असफल भएको अवस्था छ। यिनीहरूबाट देश बन्दैन, देश चल्दैन, देशको विकास हुँदैन, युवाहरूले रोजगार पाउँदैन र यिनीहरूकै भनौँ यो तिक्तताको कारण उहाँले पनि एउटा पार्टी खोलेर एउटा भनौँ देशको लागि केही गर्छु भनेर चाहिँ र पार्टीको संयोजक भएर चाहिँ अगाडि बढ्नु भएको रहेछ। उहाँको पार्टीको लागि पनि अब अग्रिम शुभकामना छ। धन्यवाद। रहेको कुरो के त भन्दाखेरि हेर्नुहोस्, वास्तवमा चाहिँ यो डिजाइन भनेको विदेशी डिजाइन त पक्कै पनि हो। यसमा रसियाईको र यहाँका नेतृत्वहरूको र सुरक्षा चाहिँ प्रमुखहरूको यसमा र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि संलग्नता छ। प्रष्ट बोल्नु पर्दछ। देशमा यस्ता चाहिँ विश्व नै झल्लिने खालको चाहिँ घटना भए पश्चात तत्कालीन सुरक्षा प्रमुखहरूले के हेरे, तत्कालीन गृहमन्त्रीले के हेरे, तत्कालीन प्रधानमन्त्रीले के हेरे, सैनिक सचिवहरूले के हेरे। त्यत्रो सुरक्षा घेराभित्र रहेको राजाको वंश नै नाश हुँदाखेरि कसैले पनि दायित्व निर्वाह गर्न सकेन। आल्टाले चाहिँ फकम फाँसी कुरो गरेर एकले अर्कोलाई विरोध गर्ने, तछाड पछाड गर्ने मात्रै कुरो पानी भयो। यसमा तपाईँको चाहिँ भन्दा अब त्यो भनौँ सैनिक सचिवले लेखेको एउटा किताब पनि हेरेका थिएँ, रुकुमा कटवालले पनि लेखेका किताब आत्मकथा पनि हेरेका थिएँ। तर के छ भन्दा मान्छेले के भन्दा वास्तविकता के हो त्यो बोल्न कोही पनि चाहिरहेको छैन। बुझ्नु नि, असत्यको धरातलमा टेकेर सत्यको चाहिँ के भन्दा अँगालो हालेर बसेको अवस्था छ। जहाँसम्म ज्ञानेन्द्रको राजा ज्ञानेन्द्रको कुरा के आयो भने घटनास्थल प्रकृति र तत्कालीन हामीले बुझाइमा हाम्रो गराइमा म नजिक भएको हिसाब किताबले उहाँलाई कहिले पोखरा, कहिले धादिङ, कहिले यावत कुराहरू पनि आयो नि होइन। घटनास्थलमा ज्ञानेन्द्र राजाको उपस्थिति नभएको पक्कै पनि हो। र अर्को कुरो चाहिँ के भइदियो भन्दा त्यो चाहिँ नि भोजमा अब तपाईँको कोमल राज्य लक्ष्मीदेवी अहिले वर्तमान रानीले पनि त गोली लागेको छ, त्यो गोली चेसेर लागेको छ छातीमा, त्यो निकाल्नै सकिरहेको छैन हेर्नुहोस् है। अब घाउ चोट त लागेको अवस्था हो। तर त्यहाँ के देखियो भन्दा समग्रमा चाहिँ 10-10 जना चाहिँ वीरेन्द्रको पक्षका मान्छेहरू चाहिँ हुने, यतापट्टि चाहिँ कसैलाई केही नहुने भन्नाले मान्छेले चाहिँ आकलन शङ्का उपशङ्का गरेको अवस्था विद्यमान पनि हो। र यसमा चाहिँ अब के छ भन्दा परिष्कृत भएर घटना त घट्यो, घटनाको वास्तविक चाहिँ छानबिन त गर्नै पर्छ। किन भन्दा सेना तत्कालीन सेनापतिको कमान्डमा रहेको सुरक्षा संयन्त्रले घेरेको राजदरबार जस्तो संवेदनशील ठाउँमा त्यस्तो चाहिँ विवश त पनि 9 बजे घटना भन्छन्, हामीले 8:30 11:30 बजीतिर घटनाको थाहा पायो भने यसमा चाहिँ अहिलेसम्म रहस्यमय हुनुले के हुन्छ भन्दा जनतामा चाहिँ वास्तविकता के छ भन्दा मदन भण्डारी जीवराज आश्रितको चाहिँ हत्या र राजदरबार होइन, पूर्व राजा ज्ञानेन्द्रले आफै सत्तामा हुँदा चाहिँ छानबिन गरेन भन्ने खालको आरोप त उहाँले लगाउनु भयो नि त। तत्त्व प्रयोग भयो। यसमा के छ भन्दा तत्कालीन अवस्थामा के भयो भन्दाखेरि अब राजाको उत्तराधिकारी त राजा चाहिँ सिस्टम त्यहाँ राजसभा हुन्छ, राजसभाको निर्णय अनुसार चाहिँ अब वसन्त के अरे सिरपेत लगाउने राज सिंहासनमा जाने। त्यो बेला पनि पार्टीकै मान्छे हुन्, एमालेको पनि त्यसमा भूमिका छ, काङ्ग्रेसको पनि भूमिका छ। सर्वोच्चको प्रधान न्यायाधीश भनेको त एउटा टप मोस्ट एउटा त हो नि त, अर्गनाइजेसन हो नि त एउटा। भने त्यो ती व्यक्तिहरूलाई चाहिँ राजाले आफै गएर अनुसन्धान गर्ने त होइन। जब टिम खडा भएर त्यो कुरा आउँछ भने त पस्किनु पर्ने थियो नि, त्यसमा पस्किनु पर्छ। राजाले त अहिले के त भन्दा अब चाहिँ राजाको अहिले आवश्यकता भयो, जनता देशको संस्कृति जात जाति मुलुकलाई बचाउनको लागि राज संस्थाको आवश्यकता भएर राजालाई चाहिन्छ भनेको क्रेज चाहिँ जनतामा आज बढेकै यथार्थ भन्नु पर्छ। होइन, त्यो बढेको छ, त्यो एक ठाउँमा छ, तर राजाले चाहिँ पूर्ण रूपमा छानबिन किन गरेन भन्ने खालको पनि आरोप आयो नि त। राजाले गद्दीरोहण गरिसकेपछि छानबिन टोली गठन भएकै हो होइन। त्यहाँ प्रधानमन्त्रीको पनि निर्देशन आएकै हो। अब त्यो निर्देशनबाट आएकोमा चाहिँ के भन्दा दिपेन्द्रले चाहिँ हत्या गरेको भन्ने कुराहरू प्रतिवेदन उल्लेख भएकै हो होइन।
तर तथापि यो कुरा के भन्दाखेरि जनताले मान्ने पक्षमा छैन। यहाँले भने जस्तै यो त के भन्दा दिपेन्द्रको त मकुण्डो त सिङ्गापुरमा बनाइएको थियो, त्यो एक्सर्साइज भएको धेरै समयपछि कतिवटा दिपेन्द्र थिए दिपेन्द्र जस्तै भनेर त्यही गोली पड्काइयो हेर्नुहोस्। एउटा व्यक्तिले मान्न सक्दैन, दिस इज ग्यारेन्टीहरू त्यो चाहिँ किन हामी पनि अनुसन्धान गर्दाखेरि कहिले कसले किन कहाँबाट कुन गोली कसरी हानो, कहाँबाट हानो, दायाँ बायाँ त्यसको डिस्टेन्स कुन हतियारबाट परेको, खोका कहाँ खोका कस्ता कस्ता थिए, अब त्यो भनौँ कतापट्टि गोली लागेको छ होइन, त्यो कुराहरू घटनास्थलको प्रकृतिको टिपोट गरिसकेपछि लास्टमा जान्छ। लास्टमा पर्दै कहाँ गोली लागेको थियो, कता लागेको थियो, कसले लागेको थियो, कहाँ गोली अड्किएको थियो, ती कुराहरू लास्ट जाँच प्रकृतिले देखाउँछ, पोस्टमार्टमले देखाउँछ। त्यो कुराहरू चाहिँ त्यहाँ चाहिँ यो घटनाको प्रकृतिको चाहिँ अनुसन्धान फितलो भएकै हो हेर्नुहोस्। किन भन्दाखेरि यसमा हामी चाहिँ दुईमा छैन। तथापि रह्यो के भन्दा राजाले चाहिँ नि सिंहासनमा बसिसकेपछि पनि अनुसन्धान टोली त केन्द्रित भयो र अहिले आएर के भन्दाखेरि राजाले अब जनताको अभिनन्दन निष्पक्ष छानबिन चाहिँ किन हुन सकेन? अहिलेसम्म चित्त बुझाइ छैन त कसैको। दिपेन्द्रले मारेको भन्दा पत्याउँछ, तपाईहरु आफै पत्याउनुहुन्न। कसरी छानबिन हुन्छ सुन्नु तपाईँ? घटनास्थल पनि छैन, लास जाँच प्रकृति पनि छैन, पोस्टमार्टम पनि छैन होइन। यहाँ त आरोपित र आरोप लगाउने मात्र पनि छन्। 10 जना मरे पश्चात प्रेक्षा राज्य लक्ष्मीदेवी शाहलाई चाहिँ तपाईँ रारामा चाहिँ नि त हेलिकप्टरबाट झरेको अवस्था पनि छ। यो त के भन्दा रहस्यमाथिको थप रहस्यको चाहिँ परिस्थिति देखिया छ नि त। तर अहिले के भन्दा राजाकै टाउका हालेर त प्रुफ त हुनु पर्यो। ल ठिक छ, धेरै अनुसन्धानहरूबाट नि पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ अहिले भनेको जस्तो दोष हाल्न मिल्छ कि मिल्दैन? तपाईँले मिल्दैन। किन मिल्दैन भन्दा सुन्नुहोस् है, किन मिल्दैन भन्दाखेरि आज चाहिँ मदन भण्डारी जस्तो राष्ट्रभक्ति व्यक्तित्वलाई आफ्नो श्रीमती राष्ट्रपति हुँदा पनि अनुसन्धानको फाइल खोलिएन। केपी शर्मा प्रधानमन्त्री 2 पटक प्रधानमन्त्री हुँदा पनि फाइल खोलिएन। अब सुशील कोइरालालाई टाउकोमा चोट छ होइन, टाउकोमा चोट छ, टोयलेट लड्यो, त्यसलाई पनि होस्टेल नजिक थियो, होस्टेल नपुर्याइकन मारे, तिनको पनि अनुसन्धान भएन। रविन्द्र अधिकारीलाई चाहिँ के भन्दा हेलिकप्टरबाट सुइकाए वायुवेटी काण्डमा, तिनको पनि अनुसन्धान भएन। इभेन चाहिँ एउटा राष्ट्रवादी युवा देशलाई बनाउँछु भनेको प्रचण्डजीको सुपुत्र चाहिँ प्रकाश दाहालको पनि के भन्दा चोटपटक लाग्यो, घरमा चाहिँ त्यो लास ल्याएर टिचिङमा राखियो, त्यहाँ सुरक्षाकर्मीहरूलाई बोलाइयो, पोस्टमार्टम भएन। भने यावत घटनाहरू लुकेको र विगत र वर्तमानको समीक्षा गर्दा यो नौटंकीको मात्रै कुरा हो। राजनीतिक के भन्दा यो चाहिँ अब के छ भन्दा तपसीलाई थुने, तपसीलाई थुनेपछि रवि लामेछाने सहकारीमा भने त्यहाँबाट फेरि अर्को काण्ड त मचाउनु पर्यो। राजाको भनाइ के थियो त भन्दा हामीलाई कुनै व्यक्ति विशेषको राजाले नाम दिएको त कुरा होइन, उनले जनतालाई स्पष्टीकरण दिएका हुन् कि हामीले चाहिँ के भन्दा भनौँ राम्रो परिवार समेतलाई दाजुको चाहिँ हत्या अकल्पनीय हत्याको काण्डमा यसलाई चाहिँ जाल झेल प्रपञ्च गरेर राजनीतिकरण गरियो, हामीमाथि प्रहार भएको कुरा यहाँलाई थाहा छ भनेर उनी त एउटा आफ्नो स्पष्टीकरण जनतालाई दिएको अवस्था हो। त्यो स्पष्टीकरणले चाहिँ केपी शर्मा ओली जबकि चाहिँ बैलगाडा चढेर यो संघीयता नेपालमा लाद्नु भनेको बैलगाडा चढेर अमेरिका जाने हो भन्ने मान्छे होइन केपी शर्मा ओली। उहाँले पनि अब झापा काण्डको कुराहरू पनि छन्, ओम्नी काण्ड यो काण्ड हेर्नु कुनै पनि एङ्गलबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई यो केससँग मुस्न मिल्दैन हैन, मुस्न मिल्दा पनि मिल्दैन। प्रतिवेदन आएको छ, यो के भन्दा यो केटाकेटी आए गुलेली खेलाए। अब एउटा कको फाइल पठाउनु चाहिँ विगतलाई हेर्ने हो भने हो राजाले चाहिँ के भन्दा अझै स्पष्टीकरण दिनुपर्छ जनतालाई। हामीलाई पर्यावरण हाम्रो यो अवस्था थियो, यो अवस्थामा हामीले यस्तो खालको परिस्थिति बनाइयो भनेर जनतालाई स्पष्टीकरण दिनु चाहिँ राजाको अर्को अहम भूमिका पनि रहन्छ। र यदि म चाहिँ के भन्दा राजगद्दीमा आएँ भने यसको अनुसन्धानलाई मैले अलिक थप चाहिँ के भन्दा सशक्त चाहिँ के भन्दाखेरि शक्तिशाली आयोग बनाएर अनुसन्धान गर्छु भन्ने उहाँले भन्नै पर्छ। तथापि चाहिँ के भन्दा प्रचण्डजीले फाइल पल्टाउनुहोस्, गर्नुहोस्, अनुसन्धान हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। हाम्रो त मान्यता होइन, विधि सिस्टम नियम ऐन परिस्थिति र समय घटनाक्रम र यी सबैलाई विश्लेषण गर्नुपर्छ। तर के भन्दा प्रचण्ड बिन्दु चोखो हुँदैन भन्नु त पऱ्यो त। उहाँले 5000 रुपियाँले मान्छे मारेको बाल सेनाको लागि प्रयोग गरेको मुद्दा आएकै छ होइन, उहाँको क्यान्टिन मेन्टेनका कुराहरू कोही अछुतो नभएको हुनाले काले मिलेर खाउँ भने हुनाले जो म सिसाको घरमा बसेर अर्को सिसाको घरमा ढुङ्गा हान्नु मिल्छ, आफू सही हुनु पर्यो, आफू निष्कलङ्कित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, कोही दारुमा लागेको हुनु भएन, भ्रष्टाचार हुनु भएन। त्यस्तो नेतृत्वले गरेको कुराहरूलाई एउटा अर्थपूर्ण लाग्छ। तर यो के भन्दा यो चाहिँ अर्थ नभर्थ गोविन्द गाई हो, एकछिन जुहारी चल्छ। गोविन्द सर, अब उहाँले भन्नुभयो होइन, तपाईँहरू जस्तो राजनीतिक व्यक्तिले विशेषज्ञले चाहिँ जुन खालको बोलीहरू बोलिरहनु भएको छ, अभिव्यक्तिहरू दिइरहनु भएको छ, तपाईँको अभिव्यक्तिमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र पनि सशङ्कित छ नै अथवा उसलाई पनि शङ्का गर्ने आधारहरू छन् भनेर भन्नुहुन्छ। उहाँले हुँदैन भनेर भन्नुभयो भनेपछि तपाईँहरू जस्तो व्यक्तिले समाजमा जनताहरूलाई भ्रम छरिरहनु भएको छ होइन, तपाईँहरूले भ्रम छरेको पक्कै हो नि। हो अब सम्पदाजी यसरी भनौँ,
उहाँले भन्नुभयो त कुनै पनि ठिक छ। एङ्गलबाट उहाँ त पूर्व डिएसपी पनि हुनुहुन्छ ठिक छ। उहाँले भन्नु कुनै एङ्गलबाट पनि उहाँलाई चाहिँ हामीले शङ्का गर्ने अवस्था छैन भनेर भनिसक्नु भएपछि तपाईहरू जस्तो राजनैतिक व्यक्तिहरूले गर्दाखेरि आज जनताहरू भ्रमित त भएका छन् नि होइन त्यही त पक्कै भ्रमित यो घटनामा मात्रै भएको होइन भ्रमित त 2007 सालदेखि जनतालाई पार्दै आएको गरेको मुख्य कुरा दरबार हत्याकाण्डको विषय हो यसमा चाहिँ फोकस भएर कुरा गर्नुहोस् न होइन भ्रमित त भएकै हो नि अब पूर्व राजा ज्ञानेन्द्र आफै भ्रमित देखियो पार्टीहरू आफै भ्रमित यिनीहरू गोलचक्करबाट आएको छन् जनता कन्फ्युज अवस्था त त्यही हो अब तपाईँले भनिहाल्नुभयो हामी एउटा जिम्मेवार नयाँ पार्टी यो देशको सम्पूर्ण किसिमको विकृति परिवर्तन गर्ने भनेर आएकाहरू यही घटनामा पनि हामीले हाम्रो तर्फबाट पार्टीको आन्तरिक एउटा सुरक्षा निकाय हाम्रो संरचना छ त्यसले अनुसन्धान गरेर हाम्रो त एउटा निष्कर्ष छ त्यो अहिले हामीले बाहिर भन्न मिलेन तर तपाईले भन्नुभएको कुरा हामीले एउटा अनुसन्धानको प्रक्रिया गरिरहँदाखेरि आधिकारिक रूपमा त्यो छानबिन समिति बने नि त्यसको एकजना सदस्य त पूर्व सभामुख तारानाथ राणाबाट हुनुहुन्थ्यो हामीले उहाँसँग गएर कुराकानी गरेका थियौँ उहाँले प्रष्ट रूपमा भनिदिनु भएको छ हामीलाई दरबारबाट फलानोसँग सोध्ने त्यो निश्चित दायरा तोकिदिएको थियो हेर्नुहोस् है दरबारबाट भएको थियो त्यो कुरा हो तारानाथ राणा भाटले तपाईलाई तपाईहरुलाई बताउनु भएको छ हैन हामी उहाँ कहाँ गयौँ यो घटनालाई केलायौँ म मात्रै होइन अघि भने एउटा रिसर्चर प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरलाई पनि हामीले लिएर गयौँ तारानाथ राणा भाटले प्रष्ट भन्नुभएको यही हो कि हामीलाई एउटा घेरा मात्र दिएको थियो भनेर त्यो घेराभित्र भइसकेपछि आउने रिपोर्ट अहिलेको जस्तै हो भनेपछि यसले त एउटा डिटेल अनुसन्धान गर्नुपर्ने भन्ने कुरा त्यो छानबिन समितिको एकजना मेम्बर जसले चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुभयो उहाँकै भनाइलाई हामीले नलिने भन्ने कुरा त भएन होइन त एउटा त्यो अब अर्को आजको युगमा कसैमाथि शङ्कै अब उहाँहरूको चाहिँ अब कृष्ण सरको भनाइप्रति चाहिँ मेरो सैद्धान्तिक रूपमा असहमति एउटा कहाँ रह्यो भने अनुसन्धानको पाटो भनेकै त शङ्काबाट सुरुवात हुने होला हैन त्यही त हुन्छ होला नि पहिला त आशंकै हुन्छ आशंका गर्नु भनेको त दोषी किटान गर्नु होइन नि जस्तो रामबहादुर बमजनमाथि पक्रिया छ अब अहिले विभिन्न माथि आरोप लागेको छ अहिले आज मात्रै अब बाँसबारी छाला जुत्ता कारखानाको 10 रुपैयाँ जग्गा चाहिँ हिनामिना गरेको भनेर अरुण चौधरीलाई पक्राउ गरिएको कुराहरू आछ भनेको यो सबै आरोप त पुष्टि हुनु पर्यो हो यावत किसिमका अघि कृष्ण सरले पनि भन्नुभयो योभन्दा पहिलाका दलका चरित्रहरू योभन्दा पहिलाका शासकहरूले गरेको केही घटना घटे कि प्रतिवेदन बनाउने छानबिन गर्ने त्यो प्रतिवेदनलाई लुकाउने कार्यान्वयन नगर्ने भनेको त जनतालाई तपाईँले सोध्नुभएको प्रश्न जनतालाई भ्रममा राख्ने त त्यस्तै त्यस्तै घटनाक्रमहरू हो होइन त त्यसकारण यसलाई क्लियर गर्न त हामीले सबैले सबैमाथि शङ्का गर्न पर्यो जस्तो म माथि पनि शङ्का गर्नु पर्यो मेरो घर निर्मल निवास अगाडि छ म नै है फेरि तपाईले मलाई अफियरमा अस्ति सोध्नु भएको थियो दरबार हत्याकाण्ड भएको दिन तपाईँ कता हुनुहुन्थ्यो भन्नुभएको थियो म पनि 11:30 बजे जस्तो उहाँ आधिकारिक त्यो बेलामा इन्सपेक्टर रहनु हुँदा त प्रहरीलाई त 11:30 बजे रिपोर्ट जाँदो रहेछ म 11:30 बजे पौने 12 भएको थिएँ यहाँबाट पुग्दा छाउनी अस्पतालमा पुगेको थिएँ म अब भन्नुहोस् तपाईले देख्नु भयो त त्यहाँनिर के अवस्थाहरू कस्तो कस्तो थियो मैले भनेको नि समग्रतामा सिद्धान्त त उहाँले भन्नुभएको नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा भएको हुनाले देशभक्त नेपालीहरूलाई पछारे जस्तो पछारिन्छन् दिन्छन् यसमा दुई मत भएन हैन त्यही त वैदेशिक शक्तिको खेल होला तर पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ प्रयोग गर्यो भनेर भन्न त मिलेन होला नि त हैन मिलेन भनेको अनुसन्धानको पाटो नै शङ्काबाट सुरुवात हुन्छ त शङ्कै गर्न हुँदैन भन्ने कुरा चाहिँ आफै हुनुहुन्छ उहाँले नै भनिसक्नु भयो मैले व्यक्ति कृष्णप्रसाद सरलाई भनिन उहाँको अनुसन्धानले नि सम्भवतः त्यसो नभन्ला अनुसन्धान भनेकै त शङ्काबाट हुन्छ त अहिले उहाँले भन्नुभयो त फिङ्गरप्रिन्ट होला के होला अर्को एउटा पाटो पनि देख्छु म है अब जस्तो त्यहाँ राजदरबारभित्र जहाँ पार्टी भयो सधैँ हुन्थ्यो नियमित पार्टी त्यहाँ त हतियार लिएर जाने एलाउड त कसलाई पनि थिएन त्यहाँको कोतखानामा त अहिले कसैले पनि कुनै पनि हामीले प्राइभेट हतियार राख्दाखेरि त हामीलाई चाहिँ कतिवटा गोली हतियार कहाँ छ कुन हतियार भनेर सारा डिटेल लिन्छ भने त्यहाँ त्यत्रो हतियार कसको नाममा दिएको थियो गोली कसको नाममा थियो त्यो
त्यो सेक्युरिटी त्यत्रो छन्। अहिले उहाँले भन्नुभयो त्यो सेक्युरिटी बाइपास गरेर त्यहाँभित्र जुन पार्टी हुन्थ्यो त्यो पार्टीमा त हतियार लिएर जाने त्यो वरिपरि नै अलाउडै थिएन भने दिपेन्द्रले हतियार बोके तपाईँको चाहिँ त्यो एउटा पिस्तोल बाहेक राजाले त हतियार बोक्न पाउँदैन थिए। त्यहाँको नियम त्यो थियो नि त। भनेपछि त्यत्रो गोली वर्षेको छ, यो त षड्यन्त्रको चाहिँ पुरै चक्रव्यूह। अब यहाँ को प्रयोग भयो? अहिले हामीले यहाँ मिडियाबाट फलानु फलानु हो, फलानुलाई चाहिँ यसो गर भन्न त मिलेन। अनुसन्धानको पाटो मलाई जहाँसम्म लाग्छ, बरु म कृष्ण सरलाई चाहिँ जिज्ञासा राख्छु, मैले अरूहरूलाई राखे जस्तै, अनुसन्धान हुन सक्ने ठाउँ देख्नुहुन्छ कि हुन्न? मानौ कसैले भोलि अदालतमा मुद्दा दायर गर्यो, प्रचण्डको कुरा छोड्यौँ, शेरबहादुर के अरे केपी ओलीको कुरा छोडिदिउँ, कोही नेपाली नागरिकले हामीले मानेका राज परिवारको हत्या भयो, यो सम्बन्धी चाहिँ निष्पक्ष छानबिन गरी पाऊँ भनेर कुनै एउटा अदालत अथवा काहीँ प्रहरीमै सिआइबीमै काहीँ उजुरी गर्यो भने यो घटनाक्रम यथार्थ अनुसन्धानको तहबाट खुल्न सक्छ कि सक्दैन? बरु यो कुरा चाहिँ उहाँले खुलाइदिनु भए हुन्थ्यो। उहाँको प्रश्नको के छ उत्तर तपाईसँग? मैले यहाँको प्रश्नलाई मैले सम्मान गर्दै के भन्छु भने देशमा चाहिँ राजनीतिक अवस्था, प्रशासनिक अवस्था, अनुसन्धानका पाटा र बाटालाई चाहिँ नै हामीले विगत र वर्तमानसम्मलाई समीक्षा गर्दा कुनै पनि खालको भाइटल अनुसन्धानका दोषीहरूले यहाँ चाहिँ सजाय पाएको अवस्था पक्कै पनि छैन। हेर्नुहोस् है, दरबार हत्याकाण्डको धेरै चर्चामा जानुभन्दा पनि त्यसको जिम्मेवार भनेको के हुन्छ? सुरक्षा निकाय हुन्छ, सम्बन्धित त्यहाँ जो मान्छेहरू छन् सुरक्षा निकाय हुन्छ। अब यहाँ यो चाहिँ मुद्दा कसैले दायर गरेर अनुसन्धानको पाटोमा के चाहिन्छ भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। यदि मैले गल्ती गरेको छु भने अहिलेको चाहिँ हाम्रो सिस्टम अथवा हाम्रो संविधानले के गरेको छ भने म कुनै दोषी चाहिँ म नबोले पनि हुन्छ, चुप लाएर बोल्न सक्छु, जबरजस्ती बोल्नुपर्छ पनि छैन, त्यो एउटा अधिकार दिएको छ। अब बोलीले त जसलाई पनि दोष लाउन पाइयो, जसलाई पनि भन्न पाइयो। प्रत्यक्ष तपाईँको यो कोठामा तपाईँ हुनुहुन्छ, यहाँ कुनै इन्सिडेन्ट भयो भने यो सेरोफेरोमा को थिए त? त्यो मेन पार्ट हुन्छ नि, देशभरि हेरेको त हुँदैन। सुरक्षाको यत्रो जिम्मा लिएको सेनाधिपति, महारथी होइन परमाधिपति, उच्च कमान्डरको चाहिँ त्यस्तो वंशनाद हुँदाखेरि सेनाले नै सुरक्षा दिन सक्दैन भने त्यो त डिजाइनमा विदेशी डिजाइनमा चाहिँ के भन्दा टेक एन्ड गिभ भएर चाहिँ भएको अवस्था, सत्य त बोल्नुपर्छ। तर चाहिँ के हो भन्दा प्रमाणको अभाव देखिन्छ। अब त्यहाँ जस्तै तारानाथ राणावादज्यूले एउटा आफ्नो त्यत्रो तारानाथ राणावाद भनेको तत्कालीन सभामुख भनेको त उहाँले भन्नुभयो त, उहाँसँग कुरा गर्नु भएछ, निश्चित व्यक्तिहरूसँग मात्र सोधपुछ गर्नुपर्ने थियो भनेर भन्नुभयो त उहाँले। अब के छ भन्दा तारानाथजीले के त भनौँ उहाँले फ्रीली अनुसन्धान गर्नु पाउनु भएन, त्यहाँनिर बोल्नु पाउनु छोड्नु पर्थ्यो। तारानाथ राणावाद भने त तपाईँको चाहिँ त्यो चाहिँ क्याबिनेटलाई चाहिने भनौँ न एउटा डिसिजन गर्ने रुल गर्ने चाहिँ व्यक्ति हो, नट ए जोक। उहाँले चाहिँ मलाई दरबारबाट यस्तो आदेश आयो, मलाई यो एङ्गलबाट हेर, यो मान्छेलाई बयानले मलाई भनियो भनेपछि त्यत्रो चाहिँ अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेर टटटटटटट गराएर दुनियाँलाई चाहिँ एउटा भ्रम जाल छरेर अहिले उहाँ जस्तो व्यक्तिले चाहिँ के भन्दा हामीलाई यो अनुसार गाइडेड गरियो भन्नु नै यही नै दुर्भाग्य हो। यही नै अनुसन्धानको के भन्दा पाटो बिग्रिया अवस्था भयो नि त। त्यही प्रतिवेदनले हेर थाहा। अब कुरा अर्को आएपछि फेरि पुनः अनुसन्धान गर्न त मिल्यो होला नि त, आधारहरू त होला नि त। आधार के आधारहरू गर्नुहुन्छ? त्यो आधार त के हो? दिपेन्द्र छैन, दिपेन्द्र मरिसके, निराजन मरिसके, वीरेन्द्र मरिसके, ऐश्वर्या मरिसके, को आधारमा? आधार लिने मान्छे त छैन, समाप्तै भइसक्यो, प्रमाणित छैन, पोस्टमार्टम छैन, लास जाँच प्रक्रिया छैन, घटनास्थल छैन, भने आधार लिने कसलाई? उहाँको प्रश्नको जवाब के दिने? प्रमाणको आधारलाई त्यही समितिबाट अनुसन्धान गर्नु पर्यो नि त, पुनः अनुसन्धान गर्नु पर्यो। तर सबभन्दा दोषी त अनुसन्धान गर्ने अब वनमती अब समिति दोषी त थिए देखिए नि त। अब यदि मैले कुनै कसैको इन्भेस्टिगेसन गर्छु, कुनै भाइटल क्राइमको इन्भेस्टिगेसन गर्छु भने मेरो आइडीले त नगर भनेर हुन्छ, मैले छोडिदिन्छु, किन मेरो आत्माले मान्दैन यो सत्य, यो गलत हो, यो दोषी हो, निर्दोष हो, मैले गर्नु पऱ्यो नि एज ए इन्भेस्टिगेसन केटर अफिसरको नाताले। त्यस जिम्मेवारी मान्छेले चाहिँ अगर दरबारबाट यो भने यसको बयानले यस्तो यस्तो गरे हामीले के गर्ने भने त्यस्तो चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा उहाँसँग गर्नु त तारानाथ राणावाद मात्रै दोषी छ नि, सम्झ त्यो प्रश्न जान्छ के मेरो भनाइमा। किनभने अनुसन्धानको पाटो नै त्यो सबै सिद्धिसक्यो त के फाइल पल्टाउने, के गर्ने? फाइल पल्टाउँदा त्यही प्रतिवेदन आउँछ के अरे दिपेन्द्रले चाहिँ वंशनाश गरेको आउनु भनेर, कि
तुलना चाहिँ के छ भन्दा यो सबै के भन्दा राजनीतिक एउटा के भन्दा यो फन्डा राजाको अलिकति क्रेज बढो धर्म संस्कृति भनेपछि राजाको क्रेज बढे पछाडि चाहिँ यस्ता कुराहरू आयो। यो कुराले पनि राजाले पनि कसैलाई दोषी दिएर त भने हामी माथि यस्तै राजनीतिक ढङ्गबाट प्रहार गरिएकी हो यहाँलाई थाहा छ भनेर स्पष्टीकरण दिए भने त्यो कुराले यत्रो चाहिँ तिल्ला पहाड बनाएर केपीजी पनि छटपटाउने प्रचण्डजी पनि छटपटाउने अन्य नेता छटपटाउनु कारण के त हो त्यो छटपटापन भित्र अझै रहस्यात्मक चाहिँ गतिविधि लुकिया छ भन्ने कुरा आयो नि त। त्यो बेला त प्रचण्ड बाबुरामजी त कहाँ हुनुहुन्थ्यो दिल्लीमा हुनुहुन्थ्यो मोदीसँग हुनुहुन्थ्यो अथवा त्यहाँको सरकारसँग हुनुहुन्थ्यो त्यहाँ पछि डिजाइन गर्नुभएको थियो यहाँ चाहिँ जनयुद्धको चाहिँ शङ्खनाद भएको थियो राजा दरबारको केही मान्छेहरूसँग उहाँको वार्ता पनि भइरहेको थियो कसरी मिल्ने कसरी जाने भन्ने कुरामा भनेपछि अब सोच्ने भनेका यी राजनीतिक फन्डाहरूलाई एकले अर्कोलाई चाहिँ के भन्दा प्रहार नगरेर देशलाई कसरी बचाउने हुने कुरो त भइ नै सक्यो बोलेको मान्छे जीवित हुन पनि सक्दैन। जुन बेला घटना घटेलाई एउटा सही तरिकाले सही ट्र्याकमा इन्भेस्टिगेसनलाई अगाडि बढाउनु पर्नेमा त पनि इन्भेस्टिगेसन राम्रो भएन। 22 वर्षपछि आएर चाहिँ अब त यसको कुनै अर्थ रहेको छ 12 वर्ष चाहिँ बगेको खोलालाई फेरि फिर्ता गर्छु भनेर के आधारमा फिर्ता गर्दा त्यहाँ खोल्नु अब तपाईँहरू त झन् हाम्रो पार्टीले त पुनः अनुसन्धान गर्छ भन्ने खालको तपाईँहरू तर्क राखिरहनु भएको छ। अब उहाँले भनिसक्नु भएको छ। अब यो कुनै यसको चाहिँ औचित्य अथवा यसको चाहिँ के फाइदाहरू होला अथवा होला त रहस्यको गर्वमै होला नि किन भन्नु फाइदा होला भन्दा नि हाम्रो निर्क्युलै हाम्रो पार्टी नेपालको निर्क्युल के हो भने दर हत्याकाण्ड मात्रै होइन यो गम्भीर कुरा छ। म तपाईँलाई जोड्छु है मलाई अलिकति केही समय पाऊँ। मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको छानबिन गरेर यहाँ कोलाई सजाय दिने भन्दा पनि अब उहाँले भन्नुभयो सजाय दिन सकिँदैन यो कुराको पुष्टि विद्यादेवी भण्डारी स्वयंले पनि मदन भण्डारीको हकमा भन्नुभएको छ। छानबिन गर्नुको तुक चाहिँ के रहेछ सजाय दिन सकिँदैन भने छानबिन किन गर्नु हो देश विरुद्धको शक्तिको संरचना यहाँ नेपालमा के छ बास अब आउनुभयो है। जस्तो हामीले घटनाक्रम कहाँ हेर्न सक्छौँ भने मैले अघि उहाँले 2037 को कोड गर्नुभयो चीनको नेपालमा 2007 सालमा प्रजातन्त्र आइसकेपछि नेपाललाई भारतमा गाभ्ने नियतै देखिन्छ त्यो हैन। आरके यादवको रको त्यो किताब पढ्दाखेरि त प्रष्ट रूपमा देखियो पनि नेपाललाई भारतमा गाभ्ने प्लान अन्तर्गत जसरी अब जम्मू काश्मीर भारतमा गाभियो त्यसै गरी नेपालको तत्कालीन राजा यहाँ गद्दीमा चाहिँ आसीन राजालाई समेत विभिन्न तिकदम गरेर दिल्ली पुर्याइसकेपछि यहाँ त भवितव्य त्यो बेलाको चाहिँ राणा परिवारले अहिले पूर्व राजा ज्ञानेन्द्रलाई सानो उमेरमा कुर्सी त्यहाँ सोफामा के अरे राजगद्दीमा राखेको हुनाले त्यहाँ राजा स्थापित भए। इन्डियाको योजना पुरा नभएको त्यहाँ देखिन्छ। नम्बर 1 नेपाल कोल्याप्स गर्नलाई उहाँको भनाइमा पनि हामीले पुष्टि गरेको पनि के देखियो भन्दा नेपाल अहिले प्रत्यक्ष रूपमा वैदेशिक शक्तिको चक्रव्यूह भनेको इन टोटल यहाँ कोही पनि देशभक्तहरूले के पनि गरै नसक्ने गरे कि तपाईको चाहिँ भुसुना मारे जस्तो मार्दिने स्थिति देखिया हुनाले अब धर्म हत्याकाण्ड र ज्ञानेन्द्रप्रति हामीले नकारात्मक मात्रै त्यता कोणबाट विश्लेषण गर्नुभन्दा एउटा अर्को कोणबाट पनि हेर्ने हो भने के देखिन्छ भने उहाँ राजा भइरहँदा अघि मैले उठाएको प्रश्नलाई मैले यतापट्टि फेरि खण्डन गरेको होइन है। अर्को कोणबाट म के राख्छु भने उहाँलाई बाध्यता थाहा भयो नि राजा भइसकेपछि मानव अपतालीमा राज संस्थाको जिम्मेवारी लिन पर्यो। परिसकेपछि त वैदेशिक चक्रव्यूह हेर्दा त यता पनि दुश्मन कहीँ चलपटाउन नसक्ने स्थितिमा दर हत्याकाण्डको निष्पक्ष छानबिन गर भनेर सम्भवतः राणा भाटारलाई भन्न सक्ने अवस्था नभएको पनि होला। त्यो बाध्यता थियो होला। यसलाई शङ्काको घेरामा हामीले ज्ञानेन्द्रलाई सकारात्मक रूपले नै हेरौँ बाध्यता थियो होला। माधव कुमार नेपाललाई फिर्ता बोलाउनुमा पनि त्यही थियो होला ल मान्यौँ भनेको यसले के पुष्टि गर्यो त भन्दा यहाँ देशभक्तहरू भन्दा नेपाल राष्ट्रलाई आजसम्म चक्रव्यूहमा पार्ने भनेको त दक्षिण शक्ति हो। दक्षिणसँग मिलेर आएको शक्ति अमेरिका हो अमेरिका हो। नेपालको आज दुश्मन अवरोध 2007 साल पछिबाट हेर्दा त त्यही नै देखिन्छ। अहिले अब पछिल्लो समय यी भनाइहरू ज्ञानेन्द्रले पनि किन भ्रम भयो भनेर राखिरहनु भएको अर्को एउटा सकारात्मक पाटो हुनसक्छ भने अब चीनलाई हामीले चीनको नेपालप्रतिको नीति हेर्ने हो भने उसले नेपाललाई सधैँभरि स्थिर होस् र नेपाल चाँडै विकास होस् भन्ने नै चाहेको देखिन्छ पहिलादेखि नै। किनभने
मैले भनिहालेँ हामी हाम्रो पार्टी नेपाल एउटा कोही अरू साथीहरूले खोले जस्तो एबिसिडी 200-400 एउटा पार्टीमा अर्को एउटा थप्नलाई खोलेको होइन। हामीले पार्टी खोल्नलाई 10 वर्ष लगायौँ। मैले अस्तिको अन्तर्वार्तामा तपाईँसँग भने हामीले चीनसँग पनि त्यही छलफल गरेँ। नेपालप्रति सकारात्मक स्वार्थ छ भनौँ। त्यो मात्रै होइन, सकारात्मक स्वार्थ मात्रै होइन, म यसको इभिडेन्ट पनि दिन्छु। सीपी मैनाली जिउँदै हुनुहुन्छ क्या, झापा आन्दोलनको नेतृत्व वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली सरहरू हुनुहुन्छ। उहाँहरू 2033 सालमा जेल ब्रेक गरेर चाइना जाँदा पनि उहाँहरूले भन्नुभएको छ। त्यसकारण त्यो बेलामा चीनले भनेको हामी नेपालमा अहिले के पनि गर्न सक्दैनौँ, सकभर तपाईँहरू भारत, पृथ्वीनारायण शाहले भनेको जस्तै भारत दुष्ट राष्ट्र हो, दुष्टलाई चिनेर तपाईँहरूले चाहिँ अहिले उतैबाट चाहिँ तपाईँलाई सहज भएको हुनाले सम्पर्क गरेर नै भारतसँग नै अब कसरी हुन्छ बस्दै छलफल गर्दै अगाडि बढ्नुहोस् भनेर चीनले भनेको थियो। आजको चीन है, आजको चीन तपाईँको जो अमेरिकी साम्राज्यवादभन्दा अगाडि गइसकेको जस्तो देखिन्छ हो। अब चीन नेपालमा निर्णायक हुन सक्ने अवस्था देखिया छ। भारत हिजोको भारत होइन, उसले ब्रिटिस साम्राज्यवादबाट फुस्किएपछि उसले पहिला होला जे नीति लियो, क्षेत्रीय देशहरूलाई चाहिँ आफ्नोमा गाभ्ने, जसरी सिक्किम गाभ्यो होइन। अब त्यसका चाहिँ थुप्रै सकारात्मक र नकारात्मक परिणामहरू आउँछन्, छ नै। त्यस्तै भारतले नेपाल नीति बदलिन खोजेको पनि देखिन्छ र अब नेपाललाई भारतले पहिलाको जस्तो तरिकाले नसोचिकन नयाँ तरिकाले निर्णय लिन सक्ने गरेको अवस्था बाध्यात्मक रूपमा चीनको कारणले हुने देखिन्छ। त्यसकारण अहिलेको अवस्था भनेको चाहिँ अब अघि उहाँले भन्नुभएको जस्तो हो, अब राजा भएर, अब उहाँकै भाषामा है, म चाहिँ अब पूर्व राजा, त्यो तत्कालीन राजै भन्छु। उहाँ अहिले नेपाली नागरिक हुनुहुन्छ, आरोप नलागेसम्म के अरे पुष्टि नभएसम्म त दोषी होइन, आरोपित जेसुकै होस्, आरोपित तपाईँ हामी सबै हुन सक्छौँ। चीनले चाहिँ स्थिर व्यवस्थातर्फ अगाडि लिएर जाँदाको अवस्थामा त्यो सङ्केत देखिसकेपछि सम्भवतः ज्ञानेन्द्रले यी कुराहरू राखिरहनु भयो। यो सबै भ्रम थियो, दलहरू र वैदेशिक शक्तिलाई तपाईँहरूले चाहिँ विश्वास नगर्नुहोस् है भनेर नेपाली जनतालाई भनेको पनि हुनसक्छ एउटा। अर्को, नेपालको बारेमा चीन र भारत संयुक्त रूपमा अब नेपाललाई पहिला जस्तो हुँदैन, अब भारतको योजना त पुरा हुने देखिएन, अब त नेपाललाई टुक्राउन सक्ने कुनै पनि कारण चाहिँ देखिँदैन। हाम्रो लागि यो सौभाग्य कहाँ भयो भन्दा चीन शक्तिशाली भएर आउनु र चीनको नेपालमा पछिल्लो संरचनाहरू स्थापित हुनु, यो सम्पूर्ण सुरक्षाको दृष्टिकोणले भने है मैले मूलतः चीनको नेपालमा जो सुरक्षा मजबुती अहिले भयो, पछिल्लो चरणमा यो कुरा ढुक्कका साथ भन्छु। हेर्नुहोस्, मैले विभिन्न मिडियामा नि भनेको छु, मात्रै हामीले चाहिँ अहिले मुद्दा हाल्ने के हाल्ने काम छैन। पोखरामा चाहिँ यति एयरलाइन्सको दुर्घटना पश्चात यहाँ बानेश्वरमा भनिन्छ, हेर्नुहोस् यहाँ यस्ता फ्याङ्ल्याङ मान्छेहरू चाहिँ सडकमा अभियन्ता बनाएर चाहिँ घुसाइन्छ। प्रेम आचार्यको स्वाभाविक मृत्यु होइन, त्यो आत्मदाह शङ्का गर्न पाइयो नि प्रजातन्त्रमा। त्यहाँ जलेको पेट्रोल हो जस्तो मलाई लाग्दैन, किन पेट्रोल खन्याएर मरेका थुप्रै हामीले देखेका छौँ। त्यो मलाई लाग्छ त्यो एयर फ्युल हुनुपर्छ। मैले विभिन्न यो अब हामीले आफ्नो अभियानको क्रममा, अनुसन्धानको क्रममा पार्टीको चाहिँ जिम्मेवार हामीले अन्तर्राष्ट्रिय सुरक्षाका साथीहरूसँग पनि सोद्धाखेरि त्यसरी बल्ने चिज पेट्रोल त्यो यहाँ खनाउने बित्तिकै जिउभरि आगो त कसरी लाग्छ, क्षणभरमै सेकेन्डभरमै भनेको छ। त्यो भिडियो तपाईँले हेर्नु भएको छ होइन, उसले पेट्रोल खनेको छ यहाँ होइन, यहाँ खनाउँदै खुट्टामा आगो कसरी लाग्छ, पछाडि आगो कसरी लाग्छ। यो घटना घटिसकेपछि यसको पहिला जस्तो चीनको चाहिँ कुल डिप्लोमेसी छ, तर उसले गर्नुपर्ने काम गरेको छ। यो नेपालको लागि सौभाग्य भएको हुनाले अब योभन्दा पहिला तपाईँको प्रश्नमा यसले के फाइदा के बेफाइदा भन्दा नि देशका दुश्मनलाई अब हामीले यहाँ बाँकी राख्नु चिन्नु पऱ्यो नि त पहिला जनताले। त्यो चिन्ने क्रममा पूर्व राजा ज्ञानेन्द्रले नि भनेको हुनसक्छ, अब त्यो उहाँको कुरा भयो, उहाँले अब कसरी व्याख्या गर्नुहुन्छ होइन। तर अबको सत्ता, नयाँ सत्ता, नेपाली जनताको देशभक्तहरूको सत्ता निर्माण भइरहँदाखेरि ती वैदेशिक शक्तिले खेल्ने कारणहरू र गर्ने होइन। जस्तो मैले पत्रकारिता क्षेत्रमा पछिल्लो उदाहरण देख्छु, बलराम बानिया कान्तिपुरको पत्रकार, अब सरोजराज अधिकारीको नि अब आत्महत्या भन्ने सुन्दराको होटलमा सरोजराज अधिकारी जस्तो अपराध क्षेत्रमा चाहिँ कलम चलाउने पत्रकार नर्मल मान्छे होइन। त्यसकारण विदेशीले चाह्यो भने अब अर्को एउटा एक्सट्रिम उदाहरण त हेर्नुहोस्, जेलभित्रै गएर गोली हान्ने घटना हाम्रो नेपालको सेन्ट्रल जेलभित्र गएर भनेपछि
हेर्नुहोस् त के हुन्छ भनेपछि यसले के देखायो त भन्दा नेपाल यो आकारको मात्रै नेपाल हो, यहाँ पूर्णतया नेपालको दक्षिण शक्ति र पश्चिम शक्ति हाबी थियो पहिला, त्यसकारण त्यो गर्दै गरे। तर अहिलेको आजको चाहिँ यो आज हामी अन्तर्वार्ता गरिरहेको समय अब त्यो छैन। यहाँ चीन निर्णायक भएर आएको छ, चीनसँग अर्को को शक्ति छ अहिले त्यो खुलासा नगरौँ। त्यसकारण मैले दावाका साथ हाम्रो पार्टी नेपालको यो 10 वर्षको अनुसन्धानको निचोड हामीले पार्टी खोलेको हो यो। त्यसकारण हामीले दुश्मन राष्ट्रका विरुद्ध हाम्रा मित्र शक्तिहरूसँग हात बढाएर हाम्रा साझा दुश्मनलाई हराउनको निमित्त अब हामी तयार भएर ठुलो रिस्कका साथ ठुलो अनुसन्धान गरेर चाहिँ हामी पार्टी खोलेर आएको हुनाले यति कुरा मैले राखेँ। यसको फाइदा बेफाइदा भन्ने भन्दा पनि नेपाललाई अब वैदेशिक शक्तिको चक्रव्यूह सही छैन, यो नेपाली जनताले चिन्नुपर्छ भन्ने कुरा हो। आशा आयो हैन सर। अब केपी सरलाई सोध्न चाहे अब के छ त हाम्रो राष्ट्रले अब खोजेको निकास कहाँनिर छ, अब कसरी सम्भव होला अहिलेको जति पनि एउटा समस्या छ हैन, अब जनताले कसरी निकास पाउने त्यसको अप्सन के हुन सक्छ? कस्तो उहाँले जुन कुरा गर्नु भने यसमा चाहिँ वैदेशिक शक्तिको ठुलो चल्खेको हो। वैदेशिक हस्तक्षेपले नेपालमा गाँजा गाड्यो, यो फुटबल ग्राउन्ड बनायो। यसमा पनि अब युरोपियन युनियन एकातिर छ, अमेरिका एकातिर छ, भारत एकातिर छ, चिन एकातिर छ। यो चौतर्फी घेरामा नेपाल पर्यो। यो चौतर्फी घेरामा नेपाल परेको हुनाले यस्तो नेतृत्व त्यसमा जन्मन सकेन जसले कूटनैतिक सम्बन्धलाई सन्तुलित र चाहिँ भनौँ चेक एन्ड ब्यालेन्स मिलाएर जनता राष्ट्रलाई सुरक्षित भविष्य दिने खालको पात्र र पद्धतिको विकास हुन सकेन। जति नेताहरू भए 5-6वटा प्रधानमन्त्रीले आफ्नै लागि गरे, देशको लागि केही पनि गरेनन्, यो चाहिँ शाश्वत सत्य पनि हो। अहिले आएर के छ भन्दा हाम्रो बुझाइ हेर्नुहोस्, अब राजावाद हुँदैन, राजाको चाहिँ आस्था हो, धर्म पनि आस्था हो। यहाँ के भन्नु धर्मको नाममा जातिको नाममा अब त विभिन्न त भ्रष्टाचारदेखि लिएर गरिबीदेखि लिएर विदेशी ऋण चाहिँ 25-26 खर्ब पुगिसक्यो। हामी चाहिँ एकदम दक्षिण एसियाका चाहिँ गरिब मुलुकका गरिब जनता हामी भन्यौँ। यो देशको दुर्दशा भएको हुनाले अबको निकास के त भन्दाखेरि जनता सडकमा छन्, जनता आन्दोलित छन्, विद्यार्थी यहाँ पढ्न पाउँदैन, डाक्टर यहाँ छैन, सबै पार्टीका मात्रै चाहिने के भन्दा मान्छे मात्रै भए, राष्ट्रका मान्छे नागरिक हुन सकेन। त्यसैले अब हाम्रो चाहना के त भन्दा अहिलेको आवश्यकता भनेको तपाईँको धर्म, संस्कृति, परम्परा, इतिहास र देशको सुरक्षा र संवेदनशीलतालाई र वैदेशिक हस्तक्षेपलाई, या त मेनली के छ भन्दा उहाँले भने जस्तै विकासको बाधक भनेको भारत हो। भारतले नै के गर्छ, जेट बनाउ जबदेखि 2046 सालको आन्दोलनमा तपाईँको चाहिँ अटल बिहारी वाजपेयी, मुरारजी भाई देसाई, पूर्व प्रधानमन्त्रीहरू चाहिँ गणेश मानजीको घरमा आएर चाहिँ 45 सालमा नाकाबन्दी गरेर बाध्यात्मक रूपमा यो चाहिँ विदेशीबाट आयातित चाहिँ परिस्थिति जन्मिएको हो नि त। नेपाली जनताको साथ त भयो, त जनता पनि के छन् भन्दाखेरि यिनी लठैतको पछि छन्। जनताले हामीमा भएको यत्रो शक्ति, सार्वभौम शक्तिलाई चाहिँ अब चाहिँ मिलाएर देशमा चाहिँ एउटा विकास, समृद्धि र चाहिँ देशलाई सुरक्षित राख्ने हो भने कुनै न कुनै रूपमा चाहिँ के भन्दा अब संविधान संशोधन गरेर हुन्छ या सडक आन्दोलनबाट हुन्छ। यहाँ चाहिँ के भन्दा नयाँ शक्तिको रूपमा चाहिँ सबै पार्टी हटाउने गरी विथ डेमोक्रेसी, गाइडेड डेमोक्रेसीको हिसाब किताबमा राजा र राज संस्थाको सम्मान नभइकन देश रहँदैन। यो हाम्रो अन्तरात्मादेखि अहिलेसम्म अध्ययन, मनन, चिन्तन र विश्व इतिहासले हेरेको अवस्थालाई हामीले विश्लेषण गर्दा अहिले अब यो तछाड मछाड मेरो तेरो भन्दाखेरि यहाँ चाहिँ कुनै पनि काण्डको सफल अनुसन्धान भएकै छैन। कुनै पनि देश बचाउने अन्तिम उपाय भनेको चाहिँ राजा र राज संस्था हुनैपर्छ। जनताले, जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुनैपर्छ, जनताले चुनेको प्रत्यक्ष निर्वाचित संसद हुनुपर्छ, संघीयता खारेज गर्नुपर्छ, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, वैदिक सनातन राष्ट्र हुनुपर्छ। किन वैदिक सनातन भनेको सबै हटाउने धर्म हो होइन। हिन्दू राष्ट्र भनेको हिन्दू भनेको आस्था हो। त्यो पहिचानसहित अगाडि बढ्यौँ सबै चाहिँ माओवादी, एमाले, काङ्ग्रेस जति पार्टी छ एउटा गोलमेज सम्मेलनद्वारा संविधानै संशोधन गरेर रक्तपातपूर्ण इतिहास नरचिकन देशमा चाहिँ वैभाविक परिवर्तनको लागि अहिलेको जनताको माग र जनताको आवश्यकता, युवाहरूको स्वरोजगार, शिक्षा, कृषिमा विकास र समुन्नत राष्ट्रलाई निर्माण गर्नको लागि अब चाहिँ वैकल्पिक शक्तिको रूपमा अहिले चाहिँ राज संस्थालाई कुनै न कुनै मानेमा चाहिँ सम्मान गरिँदैन भने देश रहँदैन। यो ध्रुव सत्य हो। किन इन्डियाले 2030सम्म नेपाललाई आफ्नो कब्जामा गर्न खोजेको अवस्था हो। शक्तिशाली चिनको उहाँले भने जस्तै शक्तिशाली चिनको उदयले गर्दा ब्याग आएको छ। हजुर, अब सर बोरा सर के भन्नुहुन्छ? उहाँले भन्नुभयो देश बचाउने अन्तिम उपाय भनेको राज संस्था हो भनेर भन्नुभयो होइन, तपाईँहरू मान्न तयार हुनुहुन्छ? यो बस हुनसक्छ है, बस हुनसक्छ। किन संस्था त हो, संस्थालाई त कसरी लिड गर्ने भनेर त फेरि जनतै हो। त्यो संस्थाको प्रमुख पनि त जनतै हुने होला नि त। राज संस्था एउटा नै भयो
जस्तो तपाईँहरूको मिडिया छ, यहाँ मिडिया कैयौँ छ, मिडियाको सञ्चालक त्यसको चेयरम्यान को हुने भन्दा त त्यो चेयरम्यानको पोलिसी त्यो मिडियाको पोलिसी अनुसार त मिडिया चल्ने होला नि, होइन? कैयौँ मिडिया खोल्दै बन्द हुँदै, किन भन्दा चेयरम्यानको चाहिँ असक्षमताको कारण, होइन त? चलाउन सक्नु पऱ्यो नि। हो त्यस्तै इन्स्टिच्युटको बस हुनसक्छ। अहिले राज संस्थाको चाहिँ अलिक बढी चर्चा हुन थालेको कारण भनेको दलहरूले गरेका गद्दारी, पटक पटकको गद्दारी र राज संस्थाको अपवादका राजाहरू। राज संस्थाले बढी चाहिँ मैले पाएको अर्को एउटा अध्ययनको निचोड के हो भने पृथ्वीनारायण शाहले गर्नुभएको देन, महेन्द्रले गर्नुभएको कर्म र वीरेन्द्रले जो विशेष गरी चाहिँ नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव शक्ति राष्ट्रहरूसँग बचाएर एउटा गरिब राष्ट्र पहिला आर्थिक उन्नति कसरी गर्नुपर्ने भन्ने योजना बनाएको हुनाले उहाँहरूको कामलाई हेरेर योभन्दा अहिलेका दलहरूभन्दा त बरु राज संस्था ठिक भन्ने बस उठेकै हो, तर यो निर्णायक होइन है। अब तपाईँले त्यही प्रश्न मलाई अबको निकास के भनेर सोध्नुहुन्छ भने हाम्रो पार्टी नेपालकै भनाइराख्ने हो। हामीले के भनेका छौँ भने सबभन्दा पहिलो त हामीले 21औं शताब्दीमा सिद्धान्ततः जनताको निर्णायक मतको अपमान गर्न सक्दैनौँ, नम्बर 1। अब 21औं शताब्दी पछि यहाँ जन्मको आधारमा कोही जात विशेषको आधारमा राष्ट्र प्रमुख भइरहने व्यवस्था होला। अब 2-4 वर्ष हाम्रा पुस्तासम्म चल्ला, त्योभन्दा पछि त्यो सङ्केत संसारलाई हेर्दा देखिँदैन भने अब नेपालकै चाहिँ इतिहास हेर्ने हो भने त अब राजा त कैयौँ राजा, सातवंशीय राजाको इतिहास त 250 वर्षको सेरोफेरो मात्रै हो, होइन? त्यसले गर्दा संस्थाको बहस हुनसक्छ एक, तर त्यो संस्थाको उद्देश्य के? जस्तो मानौ अब राज संस्थै बहस भयो, ल नेपाली जनताले आन्दोलन गरेर विभिन्न कारणले लिएर आयो भने त्यो संस्थाले चाहिँ यो दलहरूले जो जनताको कुरा सुनेनन्, पहिला पञ्चायतले राजाले जनताको कुरा नसुनेको कारणले बौद्धले प्रतिस्पर्धा लिएर आए, आन्दोलन मार्फत गणतन्त्रसम्म आइपुग्यो भने त्यो गणतन्त्र ल्याउँदा पनि त जनताको इच्छा आकाङ्क्षा पुरा भएन। फेरि पनि राज संस्था पुनर्बहाली गर्दा समेत भएन भने के त भन्ने प्रश्न त आउँछ। त्यसकारण अब के हुनु पर्यो भन्दा जसले राज संस्थाको नेतृत्व गर्छु भन्छ, जनतालाई कन्भिन्स गराउनु पर्यो कि अबको राज संस्थाको विधि विधान यो, हामी यसरी अगाडि बढ्छौँ भन्ने एउटा त्यो जनताले त्यसलाई एक्सेप्ट गर्नुभयो भने आन्दोलन पनि उठ्ला, राज संस्थाको बहस हुन सक्ला। तर मलाई लाग्छ अब 2007 सालदेखि एउटा अभ्यास गर्दा गर्दाका राजनीतिक दलहरू विशेष गरी काङ्ग्रेस एमाले अहिले माओवादीसम्म आइपुग्दा गल्तीका भागीदार त भइहाले, तर उहाँहरूले सर्वपक्षीय एउटा गोलमेज छलफलको आयोजना गर्नुपर्छ यो सहज निकासको लागि। यसको लागि राष्ट्र प्रमुख पूर्व राजा ज्ञानेन्द्र पनि भइसकेको हुनाले उहाँले पनि त अघि भनेको जस्तो एउटा सकारात्मक कोणबाट पनि हेरौँ, उहाँले अवरोध कसरी सिर्जना बिहोर्नु भएको थियो, के समस्या थियो राष्ट्र निर्माणको लागि, उहाँको समेत अनुभव यहाँ देशभित्रै सर्वपक्षीय गोलमेज छलफल चलाएर त्यो सर्वपक्षीय गोलमेज छलफलको एजेन्डा पहिलाका गल्ती कमी कमजोरीहरूलाई अब हामीले सम्झिने हो, होइन? नोट गर्ने हो, अब त्यस्ता नगर्ने भन्ने शर्तसहित आगामी नेपाल कस्तो बनाउने भनेर एउटा खाका नेपालको दीर्घकालीन मार्गचित्र बनाएर सबै नयाँ सहमतिमा जाने हो भने एउटा निकास त्यो है। अर्को म के भन्छु भने यो दल र अरूप्रति कोहीप्रति पनि विश्वास नेपाली जनताको चाहिँ अहिले म पश्चिमदेखि पूर्वसम्मको भ्रमणले पनि पाएको यही हो, न दलप्रति विश्वास छ न पूर्व राजाप्रति विश्वास छ सेनाप्रति। कुरा बुझ्नुभयो? यो आधिकारिक हो है, हाम्रो भ्रमणको निष्कर्ष हो हाम्रो तर्फबाट। उहाँहरूको भनाइ हामीले भेटेका मध्ये 99%ले अब सेनाले नै अगाडि बढ्नुपर्छ र सेनाले अरू देशमा जस्तो सेनाले चाहिँ जस्तो पाकिस्तान त्यो मोडलमा होइन, सेनाले नियमन गर्ने गरी एउटा सेनाको अनुशासनमा बाँधिएकाहरू त्यो उसको नियमनमा नागरिक सरकार बनाएर 7 सालदेखि आजसम्म भएका सारा विकृतिपूर्ण राजनीतिको चेन ब्रेक गर्नुपर्छ। यसको लागि सेना सबैभन्दा सक्षम हो भन्ने भनाइ जनताको छ। तपाईहरुले त्यो निष्कर्ष पाउनु भएको छ? हो, जनताको। र हाम्रो भनाइ पनि के हो भने हामीले जनतालाई भनिरहेको ठीक छ, हामीले पनि नेपाली सेनाको योभन्दा पहिलाका त्यो भनाइहरू उसको बुझाइहरू पाउँदाखेरि के पायौँ भने जस्तो 62-63 को आन्दोलनमा पनि
हामीले बाहिर देखेको र कयौँ अब रिटायर भइसकेपछि सेनाका अधिकृतहरूले बोल्नुभएको कुरा त्यो बेलामा चाहिँ सेनालाई गोलीगट्ठा हतियारहरू दिएन, आन्दोलन दब्थ्यो दिएन भन्ने कुरा जो छ त्यो भनेको शक्ति राष्ट्रहरूले सेनालाई सहयोग गरेन होइन। र सेना एउटा हतियार गोला बारुदमा विदेशीसँग भर पर्ने सेना अब कस्तो बोधे सेना, एउटा प्रश्न त्यहाँ छ भनेको सेनालाई हामीले शक्तिवान बनाउनु पर्यो। अब सेनालाई शक्तिवान बनाउने भनेको त अब हामीले सम्झिनु पर्यो पृथ्वीनारायण शाहलाई। भर्खर पौष 27 गते हामीले पृथ्वी जयन्ती मनायौँ नि, के गोर्खाबाट चाहिँ नेपाल एकीकरण गर्न बाहिर निक्लिँदा त उनीसँग पहिल्यै भव्य तयारी थियो त? थिएन। त्यहाँ त एउटा विषयनगरजीले 1 रुपियाँ पैसा उठाएर अनि ठुलो पैसा उनले मैले सुनेको 50-60 हजार जम्मा गरेर बल्ल त्यो अभियान छेडेपछि अनि उनीसँग चाहिँ त्यो हतियार बलियो हतियारवाला साम्राज्यवादी शक्तिलाई समेत आधुनिक हतियार भएका मान्छेलाई समेत हराएको हो नि त त्यो शक्तिलाई होइन। हो त्यस्तै यहाँ नेपाली सेनालाई ठिक छ विदेशीले सहयोग गर्दैन भन्ने यदि छ भने नेपाली जनताको तर्फबाट उहाँहरूलाई सुझाव छ, हामीलाई भनिदिनु भन्नुभएको छ। अब नेपाली सेनाका हामी जान्छौँ, हेर्नुहोस् है, सम्भव भएसम्म म चिफ साहबलाई भेटेर यो ब्रिफिङ गर्छु। जनताको तर्फबाट आएको रिपोर्ट राजनीतिक दलको कुरा सुन्न मिल्छ कि मिल्दैन थाहा छैन, हामी सुनाउँछौँ। र जनताको उहाँहरूलाई चाहिँ सुझाव के छ भने नेपाली सेनालाई सेना अगाडि बढ्नुपर्छ, जनता हामी साथ दिन तयार छौँ, होइन भने हामी हेडक्वार्टर घेर्न आउँछौँ, हाम्रो अगाडि भएको ब्यारेक हामी घेर्न जान्छौँ सर भन्ने जनताको भनाइ छ। भनेको जनताको अपेक्षा चाहिँ सुरक्षा निकायमाथि छ। अर्को है निकासको कुरा गरे, यो एउटा निकास र सेनाले चाहिँ 62-63 जस्तो सबैलाई चाहिँ या मिडिया यो नेटवर्क बन्द गरेर होइन, उल्टो अहिले विकृतिपूर्ण राजनीति जहाँ हामी चाहिँ साधारणतया सेवा सुविधाबाट वञ्चित भएका कुराहरूलाई खुला गर्ने गरी नागरिकको एउटा निष्पक्ष नेपाली जनताले मानेका थुप्रै छन् नि त। एउटा उहाँहरू सम्मिलित बौद्धिक व्यक्तित्वहरू सम्मिलित एउटा सरकार बनाएर गयो भने त्यसले चाहिँ विकृतिको चेन ब्रेक गर्छ भन्ने छ होइन। एउटा यो अब अर्को मैले देखेको सेना नेपाली सेना उसको अहिलेको त्यो संरचना के छ, प्रत्येक ओडासम्म उसको सेनाको आफ्नो विभिन्न 4वटा विभागको मान्छे क्रियाशील भएको कुरा थियो पूर्णचन्द्र थापा चिफ साहब हुनुहुँदा। त्यो संरचना छ कि छैन होइन। त्यो बलसहित त्यो सेनाको अवसित भनौँ न त्यसलाई अहिले बलसहित नेपाली जनतालाई सुशिक्षित गराएर सेना रहन्छ, सेना प्रत्यक्ष अगाडि नबढ्ने तर हाम्रो चाहिँ जस्तो अब उहाँहरू जस्तो जिम्मेवार सबै बुझ्नु भएको छ नि त। सुरक्षा निकाय भूपू सुरक्षा निकाय हुनुहुन्छ भने श्रीलङ्काको जस्तो वातावरण तयार गरेर अहिलेका दलहरू यी सबैलाई चाहिँ नष्ट गरेर सुरक्षा निकाय माउ संस्था हुन्छ अनि त्यो विद्रोह गरेर चाहिँ अगाडि बढेको शक्ति जसले नेपाललाई लिड गर्ने गरेको शक्ति नागरिक शक्ति अगाडि बढ्नुपर्छ, यो निकास हो। म चाहिँ निकासको बाटो यो देख्छु। उहाँले निकासको केही उपायहरू बताउनु भयो होइन। अब तपाईँको भनाइ भनेको चाहिँ एउटै निष्कर्ष एउटै निकास के हो भनेपछि राज संस्था स्थापित हुनुपर्छ भन्ने कुरा हो। उहाँले केही चाहिँ उपायहरू बताउनु भएको छ निकासको होइन। अब भन्नुहोस् त राज संस्था हुँदा देश परिवर्तन कसरी हुन्छ, जनताले खोजे जस्तो देश कसरी हुन्छ? यसमा मूलतः 1-2टा कुरा जस्तै 240 वर्षसम्म राजाले राज्य गरे भने 100 पुत्र राणाले गरे, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभन्दा समय बित्यो। लगभग 7 साल भवन शमशेर चाहिँ कति 4 सालमा चाहिँ राणा प्रधानमन्त्री थिए। 2007 सालदेखि हालसम्मको इतिहासलाई हामीले बुझ्दा बिचमा पनि अब चाहिँ कोशी तपाईँको चाहिँ कोशी प्रणाली पनि बेचिएको अवस्था भयो, देशको भूभाग सुरक्षित गरेर बाध्यात्मक हिसाबले अब नेहरूले चाहिँ के भन्दा अब नेपाललाई कब्जा गर्छु भन्ने सन्देश आइसकेपछि र तत्कालीन पार्टीका मान्छेहरू चाहिँ भारतसँग मिलेको चाहिँ सुराग पाइसकेपछि राजा मान्द्रीले पु गरेर 18 देखि 28 सम्म डाइनेस्टिक चेन्ज गरे। राजा चाहिँ वीरेन्द्रले पनि देशको लागि जस्तै मेलन्चीको परियोजना त वीरेन्द्रकै हो नि त, त्यसैलाई पनि 6 पटक 8 पटक प्रधानमन्त्री सचिव मन्त्री वा खानेपानी मन्त्री पृथ्वीनारायण शाह होइन महेन्द्र वीरेन्द्र जस्तो सबै छन् त भन्ने खालको प्रश्नहरू पनि त जनताहरूले उठाइरहेका छन् होइन। अहिलेको के अरे पूर्व राजा ज्ञानेन्द्रको छोरा पारस छन् त, मान्छेले कुरा काट्ने कुराहरू त धेरै छन्। पृथ्वीनारायण शाहको छोरा रणबहादुर शाहमाथि नै चारैतिरबाट त्यत्रो प्रश्न छ। साक्षी छ त भगवान बुद्धले त चाहिँ तपाईँको चाहिँ अपमान सहनु पर्यो, ठुल्ठुला महर्षि ऋषि बाउ बाजे जस्तो छ नाति छोरा त्यस्तै निस्किन्छ भन्ने छ त। एउटा जिन हुन्छ। तपाईँ के त भन्दाखेरि अहिले मैले सिर्कुट लाउन मिल्छ मिल्दैन नि,
त्यो एउटा भनौँ जापान हेर्नुहोस्, तपाईँको चाहिँ नर्वे हेर्नुहोस्, अब थाइल्यान्ड हेर्नुहोस् होइन, अब त्यहाँदेखि बेलायत हेर्नुहोस् होइन, त्यो एउटा सिस्टमले जाने वंशले जाने कुरा हो नि। केपी शर्मा ओलीजीले प्रचण्डले शिल्प लाउँछ भने त मान्ने हुँदैन नि। त एउटा संस्कार विधि प्रणाली नीतिलाई पनि हेर्नुपर्छ भने राजालाई के भन्दा एउटा पहिलाको होइन परिवर्तनसहित उहाँले भन्छ एजेन्डा, मैले स्वास्थ्यको लागि गर्छु, कृषिको लागि गर्छु, विधिको लागि गर्छु होइन, यावत कुराको 1 2 3 4 5 एजेन्डासहित जनतामा त्यो आउनै पर्यो। किन एजेन्डाले नै के गर्छ व्यवस्थापन गर्ने हो। अहिलेको परिस्थितिमा हेरिदिनु भने त सैनिक कु बाहेक विकल्प छैन। यो देशको छरपष्ट गरेको अरबौँ खरबौँ भ्रष्टाचार गरेर देश नै विलिन र विसर्जन ब्लेन्डिङ गराउन लागेको अवस्था भएको हुनाले सेनाले चाहिँ 6-7 महिना 1 वर्ष चाहिँ कब्जा गरेर यी भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर त्यो राज्य निर्माण राष्ट्र निर्माण कोषमा लगाएर नागरिकलाई चाहिँ के भन्दा पछि हस्तान्तरण डेमोक्रेटिक हिसाबमा हस्तान्तरण गर्ने पाटोलाई जनताले चाहिँ नेपाली सेनामाथि विश्वास गरेकै छ। हेर्नुहोस्, अन्तिम शक्ति भनेकै देश बचाउने सेना नै हो। र त्यसले गर्दाखेरि के छ भन्दा 2047 सालको संविधानलाई पुनर्जीवित गरेर राजालाई पनि स्पेस दिएर सारा चाहिँ के भन्दा तलदेखिको माथिसम्म सबै पार्टी, सबै मान्छे, सबै तह र तबका मान्छेलाई अटाउने गरी एउटा व्यवस्थापन प्रणालीमा चेन्ज गर्दा देश रहन्छ होइन। यो चाहिँ के जुवारी खेल्नाले संसद भवन पनि तपाईँ के भन्दा जुवारी रतैली खेल्ने थलो भएको छ। त्यहाँ त स्पष्ट छ। हेर्नुहोस्, तपाईँको चाहिँ भन्दा बोका हटाउको देखेर कुकुरको मासु बिक्री हुन्छ। यी वृद्ध भत्ताहरू त खाएका छन्। राष्ट्रिय सभा पटक पटक हारेका आफ्नो मान्छेहरूलाई राष्ट्रिय सभा के काम, उप प्रधानमन्त्री उपराष्ट्रपति के काम, यो सङ्घीयता के काम, 8 खरब त तपाईँको संहितामा लगानी भएको छ भने यावत कुराहरूलाई विनियोजन व्यवस्थापन गरेर आय व्यय यति हो भन्ने हिसाबले एजेन्डा सहित चाहिँ राजालाई राखेर सबै मिलेर यो राज्यलाई बचाउन सक्ने एउटा पाठ हो। दोस्रो पाठ भनेको उहाँले गरेको त योभन्दा पनि पहिलोदेखि सैनिक कुबाट यिनलाई चाहिँ के भन्दाखेरि यिनका सम्पत्तिलाई चाहिँ अनुसन्धान गरेर छानबिन गरेर सारा चाहिँ लुटेका विदेशमा भिल्ला सिल्ला बनाएका स्विस ब्याङ्कमा राखेका यी पैसालाई जम्मा ल्याएर यहाँ जम्मा गरेर देश विकास गर्छु, शिक्षा विकास गर्छु, युवा एउटा पनि विदेश जान पाउँदैन, यिनीलाई लकअप ल्यान्डलक गरेर चाहिँ युवालाई यसो रोजगार दिन्छु भन्ने खालको मेन्डेट सहित राज संस्थाको भनौँ एजेन्डा सहित अगाडि आउनु पर्यो। होइन भने सैनिक कु नै यो देशको आवश्यकता छ। देश रहँदैन। सेनालाई पनि यिनले राजनीतिकरण गर्दैछन्। सेनासम्म राजनीतिमा गयो भने पुलिसलाई त गरिसक्यो। अब पुलिसहरूले राजनीतिकरण गरिसक्यो। या त कुन पार्टीको पुलिस हो, कुन वादीको के हो, कुन सिँढीको कहाँ जाने हो, यो त थरपट न्यायाधीश त तपाईँको अस्तिमा सुन्दै थिएँ फेल भएको 19 नम्बरको न्यायाधीशलाई पार्टीको टिम लगाएर न्यायाधीश बनायो। न्यायालय जस्तो भएन, सुरक्षा जस्तो, प्रशासन जस्तो भएन। यी पार्टीको चाहिँ झोले खोले नबोले चल्यो। त्यो उनीहरूले सम्पूर्ण नेपाली सचेत भएर उहाँले भन्छ चेतना। अहिले अबको क्रान्ति भनेको चेतनाको क्रान्ति। चेतना यस्तो चिज हो देशले समाज परिवार संसारै परिवर्तन गर्नु छ। चेतनशील समाजको निर्माण गरेर नेपाल आमालाई बचाउनको लागि अब चाहिँ तत्काल यसको परिवर्तन र चाहिँ यो परिवर्तन नभएसँग 1 सम्भव छैन, 2 सम्भव छैन। यसमा नेपाली जनताले साथ दिनुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण अनुरोध पनि भएको छ। हजुर, अब लगभग तपाईँहरूको देश बनाउने देश बचाउने विषयमा लगभग तपाईँहरूको कुरा मिल्यो होइन? लगभग एउटै कुराहरू आयो होइन? ल अब हामी अन्ततिर छौँ। तपाईँको केही छ अन्तिममा? मेरो अन्तिममा छोटो भनाइ छ। एउटै भनाइ, म नयाँ पार्टीलाई केही भन्न चाहन्न। पुराना पार्टीलाई बस विशेष गरी काङ्ग्रेस एमाले माओवादीलाई विश्वास नगरिदिनुहोस्, समर्थन नगरिदिनुहोस्। ती पार्टीको सदस्य हुनुहुन्छ भने पनि यत्रो राष्ट्रघात गरेको प्रमाण छताछल्ल हुँदा तपाईँ कसरी सदस्य बनिरहनुहुन्छ? भोलि अघि भनेको जस्तो जनताको विद्रोहको भुङ्ग्रोमा तपाईँ नपर्नुहोस्। चाहे एउटा गाउँ हाम्रो चाहिँ अहिले उदाहरण लिँदा कर्णालीको एउटा विकट गाउँमा समेत सम्पूर्ण पार्टीका सदस्य छ। त्यो उहाँहरूको फेरि नैसर्गिक अधिकार हो, यो संविधानले दिएको अधिकार हो त उहाँले भन्न पाउनुहुन्छ। तर फेरि जनताको विद्रोह गर्ने अधिकार पनि यही संविधानले सुरक्षित गरेको हुनाले मात्रै यो राष्ट्रको प्रमुख भागीदार भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी राजनीतिक कार्यकर्ता नै देखेको हुनाले अन्तिममा अनुरोध उनीहरूलाई समर्थन नगर्ने, उनीहरूबाट लिएको सदस्यता छ भने त्यो निष्क्रिय गराउने र सुरक्षा निकायलाई चाहिँ तपाईँले जहाँ हुनुहुन्छ तपाईँको वरिपरि एउटा न एउटा ब्यारेक छ, प्रहरी चौकी छ, त्यहाँ चाहिँ सुरक्षा निकाय गो हेड भनेर चाहिँ तपाईँहरूले एउटा निवेदनै दर्ता गर्नलाई मेरो अनुरोध अन्तिममा यही नै हो। हजुर, अब जस्तै एउटा प्रश्न सोधिहालेँ। फागुन 1 गते दुर्गा प्रसाईको एउटा चाहिँ देशै परिवर्तन गर्ने भन्ने सम्भवतः राजा ल्याउने भन्ने कुरा छ, आउँछ फागुन 1 गते? फागुन 1 गते त आइहाल्छ नि। होइन, फागुन 1 गते राजा आउने भन्ने कुराहरू पनि छ नि, अहिले निकै हल्ला पनि छ। बिचरा दुर्गा प्रसाई एउटा पीडित मान्छे हो। पीडित मान्छेले म नेपालमै केही गर्छु भनेर खोज्दाखेरि उहाँ डिप्रेसमा पर्नुभएको जस्तो म पाउँछु। उहाँको हावभाव हेर्दाखेरि उहाँले केही गर्छु भनेको मेरो नि उहाँमा
समर्थन कहाँ हो? मैले सबभन्दा पहिला त दुर्गा प्रसाईलाई सहयोग गर्ने त म हो। हेर्नुहोस् है, यो गोविन्द बोहरा ब्रह्माण्ड, गोविन्द केसी जस्ता तिनका विरुद्ध, गोविन्द केसी र मेरो व्यक्तिगत रूपमा उहाँले मलाई मेरो बुवाको नामबाट चिन्नुहुन्छ। मेरो घर टिचिङ हस्पिटल अगाडि नै भएको हुनाले मेरो बुवा नै टिचिङ हस्पिटलकै कर्मचारी, रामेसाब पनि हाम्रो जिल्ला एउटै। व्यक्तिगत रूपमा गोविन्द केसीले चिन्नुहुन्थ्यो, तर उहाँको उद्देश्य सुरुमा हामीले गोविन्द केसीलाई सपोर्ट गऱ्यौँ यो मेडिकल शिक्षा सुधार्नुपर्छ भनेर। तर पछि हामीले हेऱ्यौँ कि दुर्गा प्रसाईजीलाई भेटेपछि होइन, नेपाल त मेडिकल हब बनाउनुपर्छ, विश्वको चाहिँ स्वास्थ्यको केन्द्र बनाउन सक्षम भनिसकेपछि हो भनेर गोविन्द केसीको विरुद्ध हामीले खुल्ला मञ्चमा अनसन राखिदिएको मैले हो है। तर दुर्गा प्रसाईजी अहिले पछिल्लो चरण भनिहाल्यो नि, उहाँलाई अब अरूले प्रयोग गरे कि उहाँ आफै त्यो वितृष्णा भएको जस्तो लाग्छ मलाई। जे गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन भनेपछि बरु अब राजै ल्याएर हुन्छ कि भन्ने उहाँलाई लागेको होला। तर भनाइ यही हो, अघि बरु कृषि सरले एक्सेप्ट गर्नुपर्ने, प्लानसहितको राजा आउने हो भने जनतामा बस हुन्छ, दुर्गा प्रसाईलाई साथ दिन सक्छन् होइन। त्यसकारण दुर्गा प्रसाईजीको फागुन 1 त आउँछ, त्यसको नाममा यहाँ वैदेशिक शक्तिले अनेकन न्युमा खेल्ने हो नि, सधैँभरि एउटै नियममा त उनीहरू खेल्न सक्दैनन् होइन। त्यसकारण उहाँलाई फेरि सपोर्ट गर्ने नाममा मैले देखेको चाहिँ, मैले पाएको जानकारी चाहिँ उहाँलाई, उहाँको सपोर्टरहरू इन्डियन लाइनबाट यहाँ धार्मिक साम्प्रदायिकता बढाउनुपर्छ। नेपालमा सधैँ धार्मिक यो द्वन्द्वको चाहिँ बीजारोपण भारतमा जो हजारौँ वर्षदेखि चलिआएको त्यो बनाउनुपर्छ भन्ने चाहिँ टिम, त्यो दुर्गा प्रसाई गो अहेड भन्ने गरी चाहिँ उहाँलाई विभिन्न सहयोग गर्ने गरी त्यहाँ छिरेको छ, त्यो पाइन्छ। उहाँको कार्यक्रमको प्रकृति, कार्यक्रम बन्दाखेरि पनि त्यस्तै पाइन्छ। किनभने दुर्गा प्रसाईलाई सपोर्ट गर्ने हामी जस्तो, हाम्रो पार्टी नेपाल जस्तो टिम हुँदाहुँदै हामीसँग उहाँ कस्तो किसिमको कार्यक्रम गर्दा हुन्छ, यो विकृति, मूल कुरा त विकृतिलाई चाहिँ सुधार गर्ने नै हो। उहाँले भने जस्तो राजा चाहिँ आउँदैन फागुन 1 गते होइन, उहाँले भनेको जस्तो राजै कस्तो त उहीँ कन्फ्युज हुनुहुन्छ। कहिले ज्ञानेन्द्र केपी सर के भन्नुहुन्छ, उहाँको दुर्गा प्रसाईजीको जुन अभियान छ फागुन 1 गतेको बृहत अभियान, देश परिवर्तन गर्ने अभियान, राजा ल्याउने अभियान, यसमा के छ भन्दाखेरि जनताले चाहे जे पनि हुन्छ, दुर्गा प्रसाईले, राजेन्द्र लिङ्गदेनले, ज्ञानेन्द्र साईले होइन यो ल्याएर राजा ल्याइने होइन। किन तिनीहरूको पछाडि मान्छे चाहिँ मान्छे भने जनता, ती नागरिकहरूको समर्थन बिना यहाँ केही हुनेवाला चाहिँ छैन। तथापि चाहिँ उनले एउटा वितृष्णा भनौँ, देशको चाहिँ यो विकराल चाहिँ यो अर्थतन्त्रको परिस्थिति भनौँ, मिटर ब्याजीहरू झुन्डेर मरेको अवस्था भनौँ, दिनादिन मान्छे मरेका छन्, अभाव छ, तनाव छ, युवाहरू रुँदै विदेश गएका छन्, देशको प्राकृतिक सम्पदाले ओतप्रोत भएको हरेक सम्भावनाहरू बोकेको राष्ट्र आज चाहिँ दरिद्रमय बनाइनको मानसिक दरिद्रता, लोभले गर्दा देशलाई एउटा त्यो खण्डित विखण्डित एउटा भनौँ चितर पितर पार्ने कि त्यो चाहिँ के भन्दा यसमा चाहिँ यस्तो छ, दुर्गा प्रसाईको अभियानलाई हामीले पनि उहाँले समर्थन गरेकै हो। म पनि उहाँबाट नजिकबाट चाहिँ उहाँलाई निहालेकै अवस्था हो, साथ समर्थन छ नै। राष्ट्र, धर्म, इतिहास, मुलुक, राजकुल यी सब चाहिन्छ भन्ने कुरामा हामी विमतिमा छैनौँ। यो चाहिँ फागुन 1 गते त के छ भन्दा जबसम्म नेवार समुदाय यहाँको नेवारी संस्कृति रहेका चाहिँ मान्यजनहरूको जबसम्म चाहिँ समर्थन हुँदैन तबसम्म राजनीतिक परिवर्तन सम्भवै छैन। किन भन्नुहुन्छ भने आज गुठी विधेयकमा म पनि थिएँ, आज चाहिँ एक दिनमा चाहिँ गुठी विधेयक चाहिँ क्यान्सल गरेको। त्यो हुनाले उपत्यकावासी नेवार समुदाय, सामान्य समुदायबाट चाहिँ होइन यो चाहिँ व्यवस्था अवस्था र भ्रष्टाचारलाई चाहिँ अब खेल्नुपर्छ, हाम्रो धर्म संस्कृति परम्परा सब लोप भएर गयो, यहाँ क्रिस्चियनिटीको चाहिँ के भन्दा मिसिनरी प्रयोग गरेर हाम्रो चाहिँ हामीले पुर्खाले दिएको बाटो पनि पुर्न थाल्यो। त्यो हुनाले अब चाहिँ एउटा निकासमा जानुपर्छ भनेर चाहिँ यो फागुन 1 गते उपत्यकाको गुठी समुदायका नेवारहरूले राजालाई अभिनन्दन गर्ने कार्यक्रम छ। त्यो अभिनन्दन पनि अब दुर्गा प्रसाई, अब भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रभक्त पार्टीहरू सबै समस्त नागरिकहरूको चाहिँ यसमा समर्थन र सहयोग हुने अपेक्षा चाहिँ देखेका छौँ। अब इम्पोसिबल, असम्भव भन्ने त छैन, एभ्रिथिङ पोसिबल होइन। त्यो हुनाले चाहिँ के भने त्यो दिनै एउटा झट्कारो चाहिँ त्यो आउँछ, त्यो झट्कारोमा चाहिँ द्वन्द्व पनि हुनसक्छ। किन भन्दा अस्ति महेश बस्ने तर महाअभियानमा द्वन्द्व भयो, अहिले पनि केपीजीले चाहिँ फेरि त्यही आन्दोलनको चाहिँ घोषणा गर्नुभएको छ, ताइन त्यही अर्थ नपर्थ गोविन्द गाई हेर्छु। त्यो हुनाले चाहिँ के भन्दा भिडन्त गराएर चाहिँ यो लडाएर राजनीतिक रोटी सेक्ने काम प्रचण्डजीको हो कि आन्तरिक चाहिँ डिजाइन भन्नेतिर पनि शङ्का छ। हाम्रो भनाइ दुर्गाजीलाई के भन्दा यिनै नेताहरूले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेले तिनैका पाउमा परेर राजनीतिक शासनको सत्ता चलाएर लुटिरहेका छन्। भने दुर्गाजीबाट पनि कतै चाहिँ बाटो बिरेर
अब त्यो खालको चाहिँ साष्टाङ्ग दण्डवत र समर्पणवाद र विसर्जनवादमा चाहिँ उहाँ नजानु होला। हामी साथमा त छौँ, तर के त भन्दा आफ्नो अभिव्यक्ति, आफ्नो धारणा, आफ्नो एजेन्डा, आफ्नो विचार, आफ्नो सरसल्लाह होइन, उहाँ जस्तो विज्ञ मान्छेहरूसँग चाहिँ बसाउठा भलाकुसारी यो देशको सवाल हो नि। यदि मलाई के स्वार्थ छ, मलाई के स्वार्थ, देश रहनुपर्छ, हामी बाँच्नुपर्छ, देशका नागरिकको साझा सम्पत्ति हो, यो सम्पत्तिलाई सुरक्षित राख्नुपर्छ, कसैले लुट्नु हुँदैन। देशको चाहिँ के भन्दा अस्मिता, अखण्डता, राष्ट्रिय स्वाभिमान कहिल्यै पनि पराधीन नभएको देशलाई हामी स्वतन्त्र भएर हाम्रो भाग्य र भविष्य यही देशमा नै के स्थापित गर्नुपर्छ, दिगो शान्ति र विकास गर्नुपर्छ भन्ने कुरामा एकमत छैन। तर गन्तव्य ठिक छ, एजेन्डा ठिक छ, एजेन्डा विपरीत चाहिँ के भन्दाखेरि पछि गएर लम्पसारवादी परिस्थिति र चाहिँ अब के भन्दाखेरि तपाईँको चाहिँ साष्टाङ्ग दण्डवतको परिस्थिति नहोस्। जनताले चाहिँ ठुलो आशा गरेका छन्। दुर्गा प्रसादले ऋण चाहिँ मिना गरेर हुने होइन, त्यो गभर्मेन्टले गर्ने हो। जस्तै राजाले पनि महेन्द्रले 28 सालमा चाहिँ कृषिको मिना गरेका थिए, गर्न सकिन्छ, त्यसका विधि छन्, प्रणाली छन्। खाएको ऋण तिर्नै पर्छ, त्यसलाई व्यवस्थापन अथवा कुन तरिकाले तिर्ने, समायोजन, मान्छेको जग्गा लिलामुल भएन, मान्छेले बस्नु पर्यो, आफ्नो उसले पाएको ऋण चाहिँ क्रमशः राज्यले आर्थिक नियम विधि प्रणाली बनाएर चाहिँ व्यवस्थित गर्नु पर्यो, जनतालाई सुरक्षित गर्नु पर्यो। जनताको हकमा, मुलुकको हकमा जनताले पठाएर गएका चाहिँ राजनेताहरूले आफ्नै गठबन्धन लुट्ने, आफ्नै परिवार लुटाउने, हरेक काण्ड मचाउने, अर्काले यसो केही गर्छ भने त्यसलाई चाहिँ के भन्दा कताबाट फसाउने भन्ने खालको यो दुवै डबल स्ट्यान्डर्ड चाहिँ पोलिटिक्स छ नि, यो डबल स्ट्यान्डर्ड पोलिटिक्स काम लाग्दैन। अहिलेको यो व्यवस्था, पात्र, पद्धति, प्रणाली र सिस्टमले यो फेलियर भएको छ। पटक पटक यी नेताहरूलाई भनेपछि फागुन 1 गते जनताले चाह्यो भने राजा विशेष गरिकन चाहिँ यहाँको नेवाले चाहिँ चाहनु पर्यो 200% चाहिँ के भन्दा त्यो परिस्थिति बदलिन्छ। त्यो हामीले के भने प्रचण्डजीलाई हेर्नुहोस्, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ चाहिँ भाग्यमानी पनि हो, यो अवसर पनि हो, चुनौती पनि हो। दिने कुकर्म गर्नुभयो, त्यो भविष्य र इतिहासले समीक्षा गर्ला, तपाईँलाई सम्मान छ। तपाईँले के गर्नुहोस् भन्दा उहाँले भने जस्तै गोलमेज समेतका कुराहरू हुनसक्छ, त्यो शक्तिलाई बहिर्गमन गर्न मिल्दैन, जनताको आवाजलाई दबाउन मिल्दैन। त्यसैले तपाईँले संविधान संशोधन गरेर यो चाहिँ मागलाई चाहिँ के गर्नुहोस् भन्दा पुरा गर्नु, संशोधन गर्नु, सेफ ल्यान्डिङ तरिकाले राज्यमा सबै मिलेर, सबैको साझा फुलबारी सम्झेर, सबैको सम्मान हुने गरी चाहिँ एउटा व्यवस्थित र सुरक्षित एउटा चाहिँ राष्ट्र निर्माणको लागि संविधान संशोधन गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो ध्रुव सत्य हुन्छ। आजको चाहिँ छलफलबाट निकै महत्त्वपूर्ण कुराहरू नै आयो जस्तो लाग्छ मलाई होइन। यो छलफलमा जुटिदिनु भएकोमा यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद। नमस्कार। जय मातृ।